रेकर्ड कसले गरेको? रेकर्डिङ गर त, रेकर्ड सुरु गर त, स्टार्ट। मेरोमा अप्सनै छैन जसलाई। ल रेकर्ड पनि भयो। ल मैले सुरु गरेँ है। अस्ति हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि कङ्क्रिट ग्राभिटी ड्याम र इम्याङ्गमेन्ट ड्यामको फेलियर मोड हेरेका थियौँ। कङ्क्रिट इम्याङ्गमेन्ट ड्यामको अलि डिटेलमा कुरा गरेका थियौँ भने कङ्क्रिट ड्यामको डिटेलमा कुरा गरेका थिएनौँ। हामीले के भनेको थियौँ भने कङ्क्रिट ड्यामको चाहिँ 4वटा पोइन्ट लेखेर छर्देका थियौँ। के भनेको थियौँ? एउटा ओभरटर्निङ, अर्को स्लाइडिङ, अर्को मेटेरियल फेलियर भनेर कुरा गरेका थियौँ। मेटेरियल फेलियरमा दुईटा, एउटा कम्प्रेसिभ फेलियर क्रसिङ हुन्छ भनेर भनेको थियौँ भने एउटा टेन्साइल फर्मेसन हुन्छ गरेर ड्याम चाहिँ फुट्छ भनेर भनेको थियौँ। माथिको दुईटामा चाहिँ ड्यामको मेटेरियल फेलियर हुँदैन, त्यो चाहिँ ड्याम चाहिँ ओभरटर्निङ हुन्छ। मेटेरियलमा कुनै केही हुँदैन, फोर्स बढी डेभलप भएको भएर ओभरटर्निङ हुन्छ। त्यसै गरेर स्लाइडिङ डिस्प्लेसमेन्ट हुन्छ सेकेन्डमा भनेर कुरा गरेका थियौँ। अब यसलाई अलिकति डिटेलमा जाउँ, यसको एक्सप्रेसनहरू निकालौँ। हामीलाई एक्जाममा सोध्ने बेला चाहिँ चेक द स्टेबिलिटी भनेर सोध्छ भने अब हामीले त्यसलाई चाहिँ म्याथमेटिकली त्यसको एक्सप्रेसन निकाल्नु पर्छ। त्यो कुरातिर जाउँ। अब त्यो चाहिँ अर्को हेडिङले कुरा गर्छ, इन 2.4.6। अब तिमीहरूले मलाई के गर्नु पर्यो भने मेरो बोर्ड पिन गर्नु, स्पटलाइट गर्नु पर्यो। स्पटलाइट भयो। माथिको 4.2.6 हो। 4.2.6 हो है। म गर्दैछु। तिमीहरूले बोर्ड पिन भयो? बोर्ड देखिरहेछ बाबुहरू? हजुर देखिरहेछ सर। ल अब अहिले मैले लेखेँ यहाँ 4.2.6 ग्राभिटी ड्याम एनालाइसिस। एक नम्बरमा ओभरटर्निङ। अक्षर बुझ्दैछ कपिल? बुझिरहेछ सर। ल ओभरटर्निङ एक नम्बरमा। सबैले लेख है, सबैले लेख। सर हजुर यो कन्क्रिट ड्यामको चाहिँ त्यति हो, 4 नम्बरसम्म मात्र हो सर? 4 नम्बरसम्म हो। त्यसको डिटेल यसमा गर्न लागेको छु बहिनी नानी। हस् सर। अब फर्स्टमा ओभरटर्निङ, अस्ति पनि ओभरटर्निङ कुरा गरेको थिएँ नि है मैले, सिधो ओभरटर्निङ कुरा गरेको थिएँ। तर त्यसलाई चाहिँ मैले ब्रिफिङ धेरै लामो कुरा गरेको थिइनँ। अब के हो त ओभरटर्निङ भन्ने कुरो चाहिँ यसले चाहिँ यो हेडिङले चाहिँ त्यसलाई अलिकति इलाबोरेट गर्छ। यो हेडिङमा अब थोरै लेख त, द रेसियो अफ, एक लाइन, द रेसियो अफ रेजिस्टिङ मोमेन्ट, टो, त्यसलाई ब्र्याकेटमा एन्टी क्लकवाइज भनेर लेखौँ, टु द ओभरटर्निङ मोमेन्ट क्लकवाइज इज कल्ड फ्याक्टर अफ सेफ्टी। कस्तो हुन्छ भने साह्रै होला है भने होला सर। सर हजुर भन्नु। रेसिस्टिङ मोमेन्ट पछि के भन्नुभयो? हजुरको स्वरै अड्की आइरहेको थियो सर। ल म फेरि भनिदिन्छु। द रेसियो अफ रेजिस्टिङ मोमेन्ट अबाउट टो ब्र्याकेटमा एन्टी क्लकवाइज टु द ओभरटर्निङ मोमेन्ट त्यसलाई चाहिँ ब्र्याकेटमा क्लकवाइज इज कल्ड फ्याक्टर अफ सेफ्टी। भयो सितु? भयो सर। अब हेर त, मानौ हाम्रो यो ड्याम छ, यो ड्यामको यो लेभलसम्म पानी छ। अब यसमा विभिन्न किसिमको फोर्स लाग्छ। हामीलाई थाहा छ, हामीले स्टेबिलिटी एनालाइसिस गर्ने बेला समेसन एच स्कल 0 गर्छौँ, समेसन एच को एउटा यस्तो फोर्स आउँछ, समेसन भी स्कल 0 गर्छौँ, समेसन भी को यस्तो फोर्स आउँछ। र मैले यसमा हेर्ने हो भने मैले यो पोइन्टमा मोमेन्ट लिने हो भने के गर्छ, यसले दुई थरीको मोमेन्ट दिन्छ, एउटाले क्लकवाइज, एउटाले एन्टी क्लकवाइज। हेर त,
यो यसले यहाँ यो पोइन्टमा ल्याउँदाखेरि यसले क्लकवाइज मोमेन्ट दियो, एउटाले एन्टी क्लकवाइज दियो। भन्नाले के बुझियो भन्दा मैले समेसन भी चाहिँ यो कङ्क्रिटको ड्याम भित्र बनाएँ, किनभने हाम्रो वेट चाहिँ बढी हुने भएको भएर यो चाहिँ कङ्क्रिटको ड्याम भित्र लाग्छ। अब हेर त यो समेसन एच भने हाम्रो जनरली वाटरको होरिजोन्टल फोर्स इज द म्याक्सिमम फोर्स त्यो हुने भएको भएर समेसन एच मैले यो ठाउँमा बनाएँ। यसले के दियो क्लकवाइज मोमेन्ट दियो। क्लकवाइज भने के गर्यो यसले यसलाई ओभरटर्न गर्न खोजिरहेछ, कुन पोइन्टमा यो पोइन्टमा राखेर यसले ओभरटर्न गर्न खोजिरहेछ। त्यस्तै गरेर समेसन भिए हेर्ने हो भने यही पोइन्टमा लिने हो भने यसले चाहिँ यो पोइन्टमा चाहिँ एन्टी क्लकवाइज मोमेन्ट डेभलप गरिरहेछ, जसलाई हामी त्यसलाई चाहिँ रेजिस्टिङ मोमेन्ट भन्छौँ। यसलाई चाहिँ डिराइभिङ मोमेन्ट अथवा राइटिङ मोमेन्ट अथवा भन्छौँ। ठिक छ। अब हामीले यसलाई फ्याक्टर अफ सेफ्टी इन्ट्रोड्युस गर्यौँ। हामीले फ्याक्टर अफ सेफ्टी भन्यो भने के भयो हेर त। फ्याक्टर अफ सेफ्टी भने के रेजिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्ट। यसलाई मैले अलि सर्टकटमा लेख्ने हो भने यो नबनाए नि त मैले बुझाउनलाई हो। यसलाई सर्टकटमा लेख्ने हो भने एमआर भने रेजिस्टिङ, एमओ भने ओभरटर्निङ, व्हिच शुड बी ग्रेटर देन 1.5 फर द ड्याम टु बी सेफ अन ओभरटर्निङमा सेफ हुनलाई के गर्नु पर्यो यसको फ्याक्टर अफ सेफ्टी भनेर भन्यो भने जुन चाहिँ रेजिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्टको रेसिप्रोकल छ भने यसलाई यो चाहिँ कति हुनु पर्यो यसको म्याथमेटिकल भ्यालु ग्रेटर देन 1.5 हुनु पर्यो त्यो ड्याम चाहिँ ओभरटर्निङमा सेफ हुनलाई। अब हामीलाई के हुन्छ भने एक्जाममा हामीलाई ड्याम दिन्छ, एउटा क्रस सेक्सन दिन्छ, ड्याम यस्तो छ भनेर भन्छ। अब त्यस भएपछि हामीले के गर्नु पर्यो एउटा राइटिङ मोमेन्ट निकाल्नु पर्यो, एउटा ओभरटर्निङ मोमेन्ट निकाल्नु पर्यो। हो यो दुईटा मोमेन्ट निकालेर यसको रेसियो निकालेर एउटा चाहिँ ओभरटर्निङमा चेक गर्ने बेला यसको रेसियो निकालेर चेक गर्नु पर्यो। दिस इज फर्स्ट क्राइटेरिया। अब सेकेन्ड क्राइटेरियाले के भन्थ्यो स्लाइडिङ अफ ड्याम स्लाइडिङ हुन्छ अरे। अब ड्याम कसरी स्लाइडिङ हुन्छ त? फर इक्जाम्पल अहिलेको जस्तै कुरा गरेँ मैले, ड्याम बनाएँ, चित्र थोरै बनाऊ। यस्तो ड्याम छ, यहाँ पानी यो लेभलसम्म छ। अहिलेको जस्तै मैले समेसन जेरो गरेर एउटा समेसन एच को हामीले निकाल्यौँ। त्यस्तै गरेर समेसन भी निकाल्यौँ, टोटल समेसन भर्टिकल फोर्स निकाल्यौँ। यसको कारणले यहाँ के डेभलप हुन्छ होरिजोन्टल फोर्सको स्लाइडिङ भने होरिजोन्टल फोर्सको कुरा गर्छ। यसले एउटा यस्तो फोर्स आयो डिराइभिङ फोर्स जसले चाहिँ ड्यामलाई चाहिँ ठेल्न खोजिरहेछ। अर्को के हुन्छ भन्दाखेरि ड्याम र फाउन्डेसन पिचको बिचमा के हुन्छ त्यसमा फ्रिक्सनल फोर्स डेभलप हुन्छ, जसलाई हामीले शियर फोर्स पनि भन्न सक्छौँ। हाम्रो फाउन्डेसनको शियर फोर्स अथवा फ्रिक्सनल फोर्स हामीले पढेको फ्रिक्सनल फोर्स भनेर हामी भन्न सक्छौँ। फ्रिक्सनल फोर्स भनेर हामीले पढेका थियौँ। फ्रिक्सनल फोर्स भनेको के हो म्यू टाइम्स आर भनेर पढेका थियौ तिमीले। वेयर म्यू भने कोएफिसिएन्ट, आर भने नर्मल रिएक्सन भनेर पढेका थियौ, व्हिच इज इक्विभ्यालेन्ट टु भर्टिकल फोर्स भनेर यहाँ हामी सेम कुरा गर्छौँ, व्हिच इज इक्वल्स टु म्यू टाइम्स समेसन इज द के भयो हाम्रो रेजिस्टिङ फोर्स भयो, जुन चाहिँ हामीले शियर फोर्स अथवा फ्रिक्सनल फोर्स भनेर भन्छौँ। अब यसका लागि चाहिँ हामीले के गर्ने भयो अब फेरि फ्याक्टर अफ सेफ्टी भने यसलाई अलिकति छुट्याइदिनु, सेफ्टी फ्याक्टर भन्नु। सेफ्टी फ्याक्टर निकाल्छौँ फेरि। सेफ्टी फ्याक्टर भने के हो अहिलेको जस्तै रेजिस्टिङ फोर्स बाई डिराइभिङ फोर्स भयो। अब अघि मोमेन्टको कुरा गरेको थियो नि, अब फोर्सको कुरा गरौँ। रेजिस्टिङ फोर्स भने के भयो म्यू टाइम्स समेसन भी, जसले चाहिँ ड्यामलाई चाहिँ फ्रिक्सनल कारणले चाहिँ यसलाई चाहिँ यो पोजिसनमा होल्ड गर्न खोजिरहेछ भनेपछि डिराइभिङ फोर्स भने समेसन एच व्हिच शुड बी ग्रेटर देन 1 फर द ड्याम टु बी सेफ अन स्लाइड। यो चाहिँ 1.0 हुनुपर्छ। दिस इज इन नर्मल कन्डिसन। अब के हुन्छ भन्दाखेरि सधैँ यस्तो नर्मल कन्डिसन हुन्छ भन्ने छैन। मैले माथिको मेट्ने अब कहिले के कन्डिसन आउँछ भन्दाखेरि यो ड्यामको बटममा यो ड्यामको बेसमा के हुन्छ भन्दाखेरि यो शियर फोर्स यो त यसले त ठेल्न खोज्दाखेरि यहाँ शियर फोर्स डेभलप हुन्छ। शियर फोर्स डेभलप हुने बेला
यसको एरियाले पुरै के गर्छ शियर फोर्समा पार्टिसिपेन्ट गर्छ भने छैन। फर एक्जाम्पल जस्तै यो मेरो हात भयो, यो हात चाहिँ मानौ यो चाहिँ हाम्रो फाउन्डेसनको पिच भयो भने यो माथिको चाहिँ ड्याम रे, मानौ मैले यो 1 मिटर यो बी भन्ने विथ अफ द ड्याम लिएको छु भने जब मैले यसलाई ठेल्न खोज्छु यसको यो 100% एरियाले र यसको 100% कन्ट्याक्ट एरियाले पार्टिसिपेन्ट नगर्न सक्छ जुन बेला शियर फोर्स डेभलप गर्न लागि। शियर फोर्स ठिक छ। त्यस कारणले अब यस बिच यो बिच र यो बिचको बोन्डेज हामीले कन्सिडर गर्ने हो भने यो फर्मुला स्लाइटली मोडिफाइड हुन्छ। अहिले हामीलाई एक्जाममा विदाउट बोन्डेज केही पनि नबनिकन सिधै सोधेको छ भने चाहिँ हामीले यो फर्मुला लाउने, होइन भने बोन्डेजको कुरा गर्छ भने हामीले यो फर्मुलालाई स्लाइटली मोडिफाई गर्छौं। अब यहाँ लेखौं विथ consideration between of bondage between concrete and foundation. फाउन्डेसन भयो नि के हुन्छ त यो सेफ्टी फ्याक्टर चाहिँ अब अलिकति मोडिफाई हुन्छ। यसलाई म्यू समेसन भी जस्ता जस्तै छ प्लस क्यू भन्ने एउटा शियर स्ट्रेस आउँछ। शियर स्ट्रेस आउँछ यो केमा एक्ट हुन्छ यसलाई फोर्सको कन्भर्ट गर्दाखेरि हेर त दिस इज स्ट्रेस भयो नि मैले यसको बेस एरिया बेसमा डेभलप हुने यो स्ट्रेस हो। बी इन्टु 1 बी भने width of the dam 1 भने उतापट्टिको डिस्टेन्स ठिक छ भित्रपट्टिको डिस्टेन्स अरु जस्ता जस्तै छ समेसन h। यो यसमा के हुन्छ भने where small q भने मैले मेट्दै के तलको where small q भने this is the shear strength of foundation material or concrete whichever is less यो चाहिँ Q भने के रे शियर स्ट्रेन्थ। अब शियर हाम्रो कंक्रीटको पनि एउटा शियर स्ट्रेन्थ नि एउटा क्यापेसिटी हुन्छ। फाउन्डेसनमा मानौ रक छ भने रकको पनि शियर स्ट्रेन्थ नि एउटा क्यापेसिटी हुन्छ। यिनीहरु दुईटा बीचको शियर स्ट्रेन्थको कुन चाहिँ छ सानो whichever is less त्यो चाहिँ यो Q हो। अब यसमा यो फर्मुला अब अलिकति मोडिफाई गर्दिनु SF equals mu summation V। हेर त माथिपट्टि यो पार्ट बढेको छ भने अब 1 ले पुगेन अघि 1 थियो भने प्लस 0.5 QB by summation H which should be greater than 4.0 for the dam to be safe on sliding considering shear strength between the concrete and foundation where यो 0.5 आएको भने के हो भने यसले चाहिँ यो 0.5 आयो भने चाहिँ 4 है। यसमा चाहिँ के गरिन्छ अब 0.5 भन्ने चाहिँ के हो भने 50% अफ द कन्ट्याक्ट एरियाले चाहिँ पार्टिसिपेट गर्यो भने भन्न खोजेको यो के हो भने दिस इज द एजुम्सन यो 0.5 है एजुम्सन अफ कन्ट्याक्ट मेडले तिमीलाई डिस्टर्ब गर्यो अब यो चाहिएन भने कन्ट्याक्ट between concrete and foundation देखिरहेछ तल this is the assumptions of contact between अलिकति मैले घुमाइदिएँ ल देखिन्छ है तल छ हेर त बुझ्यौ यो अब तिमीले बुझ्यौ मैले के भने बुझिरहेछ सर अलि देखेको थिएन देखेको छैन भन्यौ अब देखे सर ए ल हेर त मैले के भने 0.5 चाहिँ कहाँबाट यो फ्याक्टर आयो भन्दा चाहिँ दिस इज द एजम्पसन अफ कन्ट्याक्ट बिट्विन कंक्रीट एन्ड फाउन्डेसन
कङ्क्रिट र फाउन्डेसन चाहिँ उसले जब शियर स्ट्रेन्थ शियर फेनोमेनन अकर हुन्छ, होरिजोन्टल फोर्स हावी हुन्छ, होरिजोन्टल फोर्स बढी आउँछ, यसले चाहिँ ड्यामलाई चाहिँ ठेल्न खोज्छ, डिस्प्लेस गर्न खोज्छ। हो यो डिस्प्लेस हुन खोजेको बेलामा यो फाउन्डेसन र कङ्क्रिटको बिचमा चाहिँ के को यो चाहिँ 50% एरियाले चाहिँ पार्टिसिपेट गर्यो भनेर एजुम्सन गरेको। ठिक छ। अब हामीलाई एक्जाममा शियर स्ट्रेन्थ दिएर सोध्यो भने चाहिँ हामीले के गर्नु पर्यो, 0.5 राखेर हामीले यो फर्मुला लाएर फ्याक्टर अफ सेफ्टी निकाल्नु पर्यो, व्हिच शुड बी ग्रेटर देन 4 फर द ड्याम टु बी सेफ अन स्लाइडिङ। यो भयो दुईटा। अब हाम्रो अर्को थर्ड छ स्ट्याबिलिटी एनालाइसिस। हजुर माथि त्यो रेजिस्टिङ फोर्स बढिरहेछ सर हैन, बोन्डेज कन्सिडर गर्दा। हजुर अनि त्यस्तो रेजिस्टिङ फोर्स बढ्दा चाहिँ अनि यो फ्याक्टर अफ सेफ्टीको चाहिँ किन क्राइटेरिया बढेको सर त्यो कुरा? अनि बढाउनु परेन बाबु, यो त ठुलो भइसकेपछि त यो पनि ठुलो हुनु पर्यो नि। हामीलाई त इक्वल भयो भने, जस्ट इक्वल भयो भने हाम्रो के भयो, हामीलाई इक्वल भयो भने ठ्याक्कै त्यो चाहिँ ल सेफ छ, त्यो इक्विलिब्रियम कन्डिसनमा छ भन्ने भयो। जति बढी भयो उति राम्रो। यो त 1 भन्दा बढी त अटोमेटिक हुन्छ त नि। 1 भन्दा बढी जब हामीले अर्को फ्याक्टर इन्ट्रोड्युस गरेका छौँ, त्यसमा जब अर्को फ्याक्टरले हामीले माथिको पार्ट अप्पर पार्ट बढाइरहेछौँ भने त्यसको क्राइटेरिया पनि बढ्नु पर्यो, नत्र त त्यो त 1 भन्दा अटोमेटिक बढी हुन्छ हैन र कपिल? हो सर, जस्ट त्यो नयाँ आएको टर्म भनेको बोन्डिङको हो सर। एक्ज्याक्टली, त्यो चाहिँ बोन्डिङ बिट्विन चाहिँ कङ्क्रिट एन्ड फाउन्डेसनको कुरा बुझ्यौ? हजुर बुझेँ सर। अब अर्को छ स्ट्याबिलिटी। मैले मेटेँ है, यो सारिसक्यो होला सबले सर? है? हजुर ल भन्नुहोस् त, कसले सर भनिरहेको थियो? भनौ अप्ठ्यारो नमानौ, सोधौ। त्यो बी भनेको चाहिँ कन्ट्याक्ट एरिया हो कि बेस एरिया हो सर? ए बाबु, यो भने बी भने बेस एरिया, कन्ट्याक्ट एरिया हैन। कन्ट्याक्ट एरियालाई चाहिँ 50% ले मैले कुरा गरेँ। बी भने चाहिँ बेस विथ अफ द ड्याम। देख त त्यहाँ कतै बी भने बेस विथ अफ द ड्याम। मैले अब आउने मानि लेख्छु, बुझिन्छ होला। तर बी भने चाहिँ बेस विथ अफ द ड्याम। नलेख्ने केही फरक पर्दैन। अब मैले फिगरमा लेखिदिन्छु, अर्को फिगर। ठिक छ, सेम नोटेसन हो, केही पनि फरक पर्दैन। अब 3 नम्बरमा स्ट्याबिलिटी। 3 नम्बरमा स्ट्याबिलिटी अस्ति हामीले पढेको हेर त, अस्ति हामीले बुधा वाइज पढेको थियौँ, दुईटा सिडियो। अब के भनेको थियो, मेटेरियल फेलियरको कुरा गरेको थियौँ, एउटा क्रसिङको कुरा गरेको थियौँ, एउटा टेन्सन फर्मेसनको कुरा गरेको थियौँ। अब त्यो कुरालाई म्याथमेटिकली के गर्ने? अब हेर त, यसले चाहिँ स्ट्याबिलिटी भन्छ। स्ट्याबिलिटी दुईटा कुरामा हेरिन्छ, एउटा कम्प्रेसिभ फेलियर भने क्रसिङ और कम्प्रेसिभ फेलियर, अर्को छ टेन्सन फर्मेसन। यो भने के हो भन्दाखेरि पहिला म थोरै बुझाउँछु। हेर त, यस क्रसिङ भने पनि टेन्सन भने पनि स्ट्रेन्थको कुरा गर्छ, स्ट्रेसको कुरा गर्छ। यसले स्ट्रेसको कुरा गर्ने बेला फर एक्जाम्पल क्रसिङ भनेको के हो, तिमीले कम्प्रेसन भनेको थाहा छ तिमीहरूलाई। फर एक्जाम्पल मैले एउटा ब्रिक भने तिमीहरूले पढेका छौ, थाहा छ। ब्रिकको हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हामीले लिने हो भने हामीले के भन्थ्यौँ यसलाई, यो चाहिँ 105 अराउन्ड 100 ल मानौ, मैले 100 भनेर 100 MPa भनेर मेगा पास्कल भनेर कुरा गरेँ भने हामीले ब्रिकलाई कुनै एउटा फोर्स लगायौँ। अब यो के हुन्छ, 100 को तल पुग्नेसम्म, 100 सम्म पुग्ने बेलासम्म के हुन्छ भन्दाखेरि यो हामीले ब्रिक चाहिँ स्टेबल भएर बस्छ, जस्तो सेप एन्ड साइज त्यस्तै भएर बस्छ। जब यसलाई माथि लोड थप्दै जान्छौँ, 100 बाट 105 पुऱ्यायौँ, त्यसपछि 110 पुऱ्यायौँ गरेपछि अब यो फुट्छ। कसरी फुट्छ? यो धुलो पिठो हुन्छ, त्यसलाई चाहिँ क्रसिङ भन्छ। ठिक छ, क्रसिङ त्यसले चाहिँ कम्प्रेसिभ लोड लिन सकेन र त्यो फुट्यो। त्यस्तै गरेर टेन्सन भने के हो भने दुईतिरबाट मैले तन्काएँ त्यही कुरा। अब ब्रिक त टेन्सन कम्प्रेसन मेम्बर हो, टेन्साइल मेम्बर होइन। अब तन्काउँदाखेरि के हुन्छ, त्यो भाँचिन्छ, च्यातिन्छ, जनरली च्यातिन्छ भन्ने कुरा भन्छ है। ठिक छ, अब यो कुरो चाहिँ यसमा कसरी एड्रेस गर्छ भन्दाखेरि अब यसमा स्ट्रेस एनालाइसिस गर्नुपर्छ। स्ट्रेस एनालाइसिस गर्ने बेला
पहिलो नम्बरमा हामीले 330 स्ट्रेस आउँछ, तिमीले पढेका छौ। एउटा डाइरेक्ट कम्प्रेसिभ स्ट्रेस, डाइरेक्ट कम्प्रेसिभ स्ट्रेस त्यो भने के हो? E is 0। E भने इसेन्ट्रिसिटी कुरा गर्छु भने मानौ यो भने के हो भने फर एक्जाम्पल इफ दिस इज द प्लान एरिया यस्तो छ भने यसको सीजी सेन्टरमा हुन्छ। यो त हामीले रेक्टेंगल हामीले थाहा छ, यसको सीजी के त सेन्टर कसरी लाग्यो त्यही पोइन्टमा लोड लाग्यो। यसको सीजीमै लोड लाग्यो भने कुनै फोर्स लाग्यो भने दिस इज द डाइरेक्ट कम्प्रेसन, डाइरेक्ट कम्प्रेसन भन्छ यसलाई। यसमा चाहिँ इसेन्ट्रिसिटी भने के हो? यो फोर्स देखि यो फोर्सको म्याग्निट्युड लाइन अफ एक्सन देखि यो सीजी सम्मको डिस्टेन्सलाई इसेन्ट्रिसिटी भन्छ, त्यो चाहिँ 0 भने यसमा चाहिँ हामीले सिग्मा नर्मल भन्छौँ, यसलाई सिग्मा एन भनेर रिप्रेजेन्ट गर्छौँ, जुन व्हिच इज इक्वल्स टु समेसन बी बाई बी इन्टु 1। बी इन्टु 1 भने के? बेस विथ बी इन्टु 1। समेसन बी भने के? व्हिच इज इक्विभ्यालेन्ट टु आरबी रिएक्टिभ भर्टिकल फोर्स भनेर हामीले भन्छौँ। भनेपछि सिग्मा एन भने यो भने फोर्स पर युनिट एरिया हो। स्ट्रेस भने फोर्स भने के आयो? हामीलाई भर्टिकल फोर्सको मात्र कुरा आउँछ, भर्टिकल फोर्स समेसन भर्टिकल फोर्स, एरिया भने बी इन्टु 1। अब यो भने भर्टिकल फोर्स इज इक्विभ्यालेन्ट टु द रिएक्टिभ भर्टिकल फोर्स, जसलाई हामीले आरबी भनेर रिप्रेजेन्ट गर्यौं भने आरबी बाई बी भयो। त्यस्तै गरेर अर्को आउँछ बेन्डिङ कम्प्रेसिभ स्ट्रेस। बेन्डिङ compressive stress. For example, if this is the dam, here's the one है चित्र। यस्तो ड्याम छ, अहिले मलाई अरु कुरा मैले केही कन्सिडर गरिन। मानौ दिस इज द हिल र यो टो भयो, ए भन्ने हिल छ, बी भन्ने टो छ, किनभने अब स्ट्रेसको कुरा गरिरहेको छु। अब मानौ यसमा डेभलप हुने फोर्स रिजल्टेन्ट फोर्स आर भन्ने यसरी डेभलप भएको छ। यसलाई मैले दुई टुक्रामा रिजर्भ गर्न सक्छु अहिले मैले, ठीक छ? यसरी आर भन्ने यसरी डेभलप भएको छ। यसमा मैले तलको विथ लिन्छु भने मैले बेस एरिया बनाउनु है। दिस इज द बी, टोटल विथ बी अफ द ड्याम, र यसको एरिया मैले हेर्छु बेसको प्लान किन यो चाहिँ प्लान एरिया अफ बेस। सर हजुरको आवाज एकदम अड्किन थाल्यो हो र? हो सर, अगाडि अड्किरहेछ। अहिले के छ स्थिति? अहिले पनि अड्किरहेछ। अड्किरहेछ नेटवर्क केही होइन। मेरो नेटवर्क समस्या हुन्छ, मेरो नेटवर्क समस्या हुन्छ है। मैले अलिकति डिभाइसतिर घुमाउँछु है। ए क्यामेरा है ल बोर्ड देखिरहेछ है। अब अलिकति क्लियर आउला। मैले यसलाई अलिकति डिभाइसतिर घुमाएँ। ल हेर त, यो प्लान एरिया भयो, यो चाहिँ यसको पिचको एरिया है। यो चाहिँ कसले हेर त, यसको पिचको एरिया जस्तो भयो। यो भने बी, यो भने 1 मिटर, ठ्याक्कै त्यही कुराले। अब यसको सीजी कहाँ छ हेर त, मैले अघि पनि सीजीको कुरा गरिरहेको थिएँ। मानौ दिस इज द सेन्ट्रोइडल एक्सिस, सेन्ट्रोइडल एक्सिस यता मैले वाई डिरेक्सन माने, अब यतातिर एक्स डिरेक्सन माने। एक्स मलाई खासै मतलब हुँदैन, यो एक्स भयो, ठीक छ? बुझ्यो? अहिले बुझ्यो कपिल? जनक कस्तो आवाज आइरहेछ? ठिकै आइरहेछ। ठिकै छ सर। ल ठिक छ। ल हेर त, यस्तो भयो भने अब इसेन्ट्रिसिटी भने के हो भने मैले यसलाई बेसको एरियाको सेन्ट्रोइडमा मैले मोमेन्ट लिन खोजिरहेको छु भने हेर त, यसलाई मैले ट्रान्सफर गरेँ यहाँबाट ल्याएर यहाँ आउँदाखेरि दुईटा फोर्स भयो। दिस इज आरबी, दिस इज आरएच। यो आरबी ले दिन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई ई भन्छ। यसमा बेन्डिङ कम्प्रेसिभ स्ट्रेसमा ई इज नट इक्वल टु 0। यस भन्नाले इसेन्ट्रिसिटी आउँछ। हामीले अघि भनेको जस्तै
कुनै एउटा एरिया छ यसको सिजी यहाँ छ भने अब अघि यही ठाउँमा लोड लागेको थियो भने अब अर्को ठाउँमा लोड लाग्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई ई भन्छ त्यो सिजी देखिको त्यो लोडको अथवा फोर्सको लाइन अफ एक्सनसम्मको डिस्टेन्सलाई इसेन्ट्रिसिटी ई भन्छ कम्प्रेसिभ स्ट्रेस आउने बेला ई इज नट इक्वल्स टु 0 हुन्छ अब यो बेला तिमीहरूले एउटा फर्मुला पढाएको छौ सिग्मा बी बेन्डिङ स्ट्रेस भने m by I into y स्ट्रेन्थ अफ मेटेरियलमा पढाएको छ m by I into y वेयर m भने के हो मैले पढाएको थियो m भनेको हेर त पहिला वेयर सिग्मा बी भने बेन्डिङ कम्प्रेसिभ स्ट्रेस लेख त विष्णु लेख त सबैजना लेख है बहिनी विष्णु भनेको सबैजना लेख त वेयर सिग्मा बी भने बेन्डिङ कम्प्रेसिभ स्ट्रेस m भने के रे मोमेन्ट अफ m भने मोमेन्ट भयो I भने के हो मोमेन्ट अफ इनर्सिया m भने सिम्पली मोमेन्ट मात्र भयो I भने के मोमेन्ट अफ इनर्सिया अफ सेक्सन I भने है मोमेन्ट अफ इनर्सिया अफ सेक्सन with respect to axis passes through its CG. With respect to axis passes through CG. ठिक छ लेख्यो मैले माथिको मेटे है अब तल देखिँदैन भनेर माथिको मेटे अब यो फर्मुला कसरी चेन्ज भयो हेर त कसरी चेन्ज हुन्छ सिग्मा बी भने जस्ता तस्तै भयो हामीले निकाल्नु पर्ने भयो छ m भने के मोमेन्ट भने m भने यो पोइन्टमा मोमेन्ट लिने बेला के हुन्छ हेर त यो rh भने दिस इज द होरिजोन्टल फोर्स व्हिच इज द कोप्लानर फोर्स हुन्छ कोप्लानर फोर्स भने एउटै प्लेनमा पर्यो त्यो फोर्स एउटै प्लेनमा परेपछि डिस्टेन्स 0 भयो त्यो फोर्सको कुनै मोमेन्ट आएन त्यहाँ अब त्यहाँ मोमेन्ट आउने भने rv को हो यो ठाउँमा rv इन्टु e भन्ने चाहिँ हाम्रो के भयो मोमेन्ट भयो अब डिवाइडेड बाइ के छ I भने के मोमेन्ट अफ इनर्सिया भने के हो मोमेन्ट अफ इनर्सिया भने तिमीले रेक्ट्याङ्गुलरको पढाएको छ माथि देखिरा छैन सर त्यो हो र भयो देख्नु पाऊ देखियो देखियो ल मैले के पनि लेखेको थिएन सिग्मा बी भने rv इन्टु e हेर त rv इन्टु e भने यो पोइन्टमा आउने मुभमेन्ट भने त्यही हो अब मोमेन्ट अफ इनर्सिया भने तिमीहरूले के पढाएको छौ रेक्ट्याङ्गुलरको bd/12 भनेर पढाएको थियौ b भने के भयो अब हाम्रो एक्सिस हेर एक्सिस भने b को डाइरेक्सनमा हुन्छ हाम्रो एक्सिस d भने y को डाइरेक्सनमा हुन्छ अहिले मैले एक्सिस के मानेको छु यो एक्सिस माने भने दिस इज b यो d भयो हाम्रो केसमा है अब यसमा हामीले कुरा गर्ने हो भने b भने 1 d भने bd/12 is the moment of inertia अब y एकचोटी मैले चलाइन y जस्ता जस्तै राखे अब अर्को चोटी y ले चलाउँछु y भने के हो हेर त y भने मैले यहाँ लेखे है पछाडी ब्र्याकेटमा लेखे यो y को भ्यालु यहाँबाट यो x बाट पोजिटिभ y यता बढिरहेछ नेगेटिभ y चाहिँ यतातिर आइरहेछ भन्न खोजे पोजिटिभ y चाहिँ b को डाइरेक्सन b भने टोतिर गइरहेछ नेगेटिभ y चाहिँ a तिर आइरहेछ हिल तिर आइरहेछ भनेपछि यो y को भ्यालु भने म्याक्सिमम भने यतातिर गयो जुन चाहिँ b/2 हुन्छ भने मिनिमम भने अर्को b/2 हुन्छ नेगेटिभ हुन्छ दैट इज एट पोइन्ट b एन्ड a भनेको हो कुरा बुझ्यो हेर त b को भ्यालु y को भ्यालु कति हुँदो रहेछ म्याक्सिमम b/2 प्लस माइनस b/2 हुँदो रहेछ अब यो कुरालाई ल्याएर यहाँ मैले सब्स्टिट्युट गर्ने बेला यो फर्मुला अलिकति मोडिफाई हुन्छ सिग्मा b इक्वल्स rve जस्ता जस्तै bd/12 प्लस माइनस b/2 यो यहाँ सब्स्टिट्युट गर्यो भने सिग्मा b भने प्लस माइनस 6 rve/b² सिग्मा b अब यसबाट हामीले यो चाहिँ बेन्डिङ स्ट्रेस भयो बेन्डिङ स्ट्रेस जब आउँछ त्यसमा के हुन्छ तिमीहरूले एप्लाइड मेथड्समा यो अब यो मलाई फिगर चाहिएन मैले मेट्दै भयो
एप्लाइड मेकानिक्समा एउटा कुरा पढेका छौँ, के कुरा पढेका छौँ भन्दाखेरि कुनै पनि बेन्डिङ अथवा बेन्डिङ फोर्स आउँछ जुन चाहिँ हाम्रो नन इसेन्ट्रिक फोर्स हुन्छ, त्यसलाई मैले इसेन्ट्रिक हाम्रो सीजीमा ट्रान्सफर गर्ने बेला जस्तै यो हाम्रो सीजी यो पोइन्टमा छ, फोर्स यो पोइन्टमा लागिरहेको छ, यसमा डिस्टेन्स ई भन्ने छ भने मैले यो कुरालाई यहाँ ट्रान्सफर गर्न पर्यो भने यसमा के गर्छु, एउटा मोमेन्ट एउटा सेम भर्टिकल फोर्स आउँछ भनेर भनेको थिएँ। भनेपछि अब यस्तो बेन्डिङ स्ट्रेस आउने ठाउँमा रिजल्टेन्ट फोर्स रिजल्टेन्ट स्ट्रेस भनेको के हो, विच इज गिभन बाई अ सिंगल भन्नाले एउटा यसमा डाइरेक्ट कम्प्रेसिभ स्ट्रेस आउँदो रहेछ र बेन्डिङ स्ट्रेस दुईटैको कुरा आउँदो रहेछ भन्नाले मोमेन्ट प्लस हाम्रो फोर्स भर्टिकल फोर्स आउँछ भनेपछि यसमा रिजल्टेन्ट स्ट्रेस निकाल्नु पर्यो। अब हामीलाई रिजल्टेन्ट स्ट्रेस सिग्मा निकाल्नु पर्यो भने यो भने दिस इज इक्वल्स टु सिग्मा एन प्लस सिग्मा बी, सिग्मा एन र सिग्मा बी हुन्छ। ठिक छ, अब मैले यहाँ माथिको मेथड माथि लेखाएर मैले तल अलिकति गाह्रो होला तिमी भनेर अब यो गरे भने के हुन्छ हेर त, सिग्मा भने जस्तो सिग्मा एन भनेको आर बी बाई बी, सिग्मा बी भने भर्खर निकालेको छ प्लस माइनस 6 आर बी ई बाई बी स्क्वायर। यहाँबाट आर बी बाई बी कमन लियो भने एउटा फर्मुला आउँछ 1 प्लस माइनस 6 ई बाई बी। This is the required question for stress. Stress को हेर त रिजल्टेन्ट स्ट्रेस चाहिँ यसरी आउँदो रहेछ। यो चाहिँ सिग्मा भयो, बुझ्यो कृष्ण? बुझ्यौ तिमीले? समर बुझ्यौ? यहाँ ठ्याक्कै मैले कसको नाम यहाँ डिस्प्ले भइरहेछ त्यसलाई मात्र बोलाइरहेको छु, फेरि अरूलाई चाहिँ बोलाइन भन्ला है। सरले एकजनालाई मात्र कुरा गरिरहेछ के हो भन्ला भन्ने। यहाँ त मैले फेरि ठ्याक्कै नाम अगाडि जे देखिरहेछ मैले उसलाई मात्र सोधिरहेको छु। ठिक छ, बुझ्यो कि बुझेन? अझै तिमीले बुझ्यौ? साथीहरू ए ल ठिक छ, बुझिरहेको छौ है। यसलाई भन्छ अब यहाँ के हुन्छ भन्दाखेरि हेर त, यो भने स्ट्रेस हो। अब हामीलाई थाहा छ मेटेरियल स्ट्रेस चाहिँ नेगेटिभ भयो भने टेन्सन सर साउन्ड आएको छैन हजुरको। सर तपाईको म्युट भएको छ सर। म्युट भएको रहेछ। अघि यताउता गर्दाखेरि म्युट बर्बाद भइहाल्यो नि। त्यो टेन्सन नेगेटिभ देखि म्युट भएको हो सर, नेगेटिभ भएको टेन्सन। ल त्यति भयो त भइहाल्यो। कसरी म्युट भयो? आफै म्युट भयो, कोही छोकै छैन। ठिक छ, ल नो प्रब्लम। हेर त के हुन्छ भन्दाखेरि स्ट्रेस चाहिँ माइनसमा गयो भने द्याट देयर इज द पोसिबिलिटी अफ फर्मेसन टेन्सन। टेन्सन आउँछ भन्ने हामीलाई थाहा हुन्छ। अब यो माइनसमा गएर यसमा टेन्सन आयो भने हामीले चाहिँ के भन्छौँ भने हाइड्रोटेक्निकल स्ट्रक्चरमा चाहिँ टेन्सन आउनु भने चाहिँ द्याट इज गोज टु द फेलियर मोड, फेलियर मोडतिर गयो भने हामीले बुझ्छौँ। भन्न खोजेको के हो भने टेन्सन आइसक्यो भने त्यहाँ क्र्याक फर्मेसन हुन्छ। द्याट मे बी बिगर क्र्याक अर माइनर क्र्याक, वाट एभर द क्र्याक, जेसुकै भए पनि हाम्रो ड्याम चाहिँ फेलियर मोडतिर गयो भन्ने हामी बुझ्छौँ। हामीले त्यही भएर हाइड्रोटेक्निकल स्ट्रक्चरमा नो क्र्याक, नो क्र्याक आर अलाउडेड, हामीले चाहिँ क्र्याक्स अलाउडेड गर्दैनौँ। त्यस कारणले अब एउटा यहाँबाट के हुन्छ, यो सबसे नेगेटिभमा जानु भने यो पहिला त जेरो हुनु पर्यो हो कि होइन? जेरो भइसकेपछि यो पछाडि जान्छ र माइनसमा जान्छ। एउटा क्रिटिकल पोइन्ट भने जेरो, द्याट इज द इक्विलिब्रियम पोजिसन, जुन बेला कम्प्रेसन नि हुँदैन टेन्सन नि हुँदैन, द्याट विल बी द फ्री अफ द स्ट्रेस। अब यहाँ एउटा सेन्टेन्स लेखौँ त, क्र्याक इज नेभर अलाउडेड
लेखौँ त सबैले यो भन्दा मुनि crack is never allowed it for hydrotechnical structure. Crack is never allowed it for hydrotechnical structure. That is, there should not develop tensile stress. That is, there should not develop tensile stress inside the dam body. Inside the dam body. त्यो भन्न खोजेको के हो? That is sigma is called 0. Sigma is called 0. अब यसमा sigma 0 हाल्यो भने के हुन्छ त? 0 RV by B 1 plus minus 6E by B. यसले यो सबै कुरा गयो, यसले E भन्ने प्लस माइनस B by 6 एउटा भ्यालु दियो। के दियो? अलि केही बोल्न लागेको थियो? यसले के दियो हेर त? इसेन्ट्रिसिटी को एउटा डिस्टेन्स दियो जुन चाहिँ B by 6 प्लस भने राइट ह्यान्ड साइड माइनस भने लेफ्ट ह्यान्ड साइड भनेपछि टोटल डिस्टेन्स हेर्यो भने माइनस प्लस गरेर B by 3 डिस्टेन्स B by 3 विथ सेन्ट्रल विथमा चाहिँ यदि हाम्रो RV पर्यो, RV भने हाम्रो रिजल्टेन्ट को लाइन अफ एक्सन चाहिँ B by 3 को सेन्ट्रल विथमा पर्यो भने हाम्रो ड्याम चाहिँ सेफ हुन्छ भन्छ। यो भने हामीले यसलाई चाहिँ एउटा रुल भन्न सक्छौं, त्यसलाई चाहिँ मिडल थर्ड रुल भनेर भन्छ। अब पहिला म मिडल थर्ड रुलको पछि डिफाइन गरौँला। पहिला के कुरा बुझ भने अब यसलाई चाहिँ म स्ट्रेस एनालाइसिस गर्छु। अब यो यहाँसम्म बुझ्यो अल्सा? तिमीले बुझ्यौ? दिपु हजुर बुझ्यौ तिमीले? दिपु तिमीले बुझ्यौ? बुझ्या छैन भने भन। ठीक छ, भेरी गुड। बसन्त तिमीले बुझिरहेछौ है? ठीक छ। हेर अब हजुर अब हाम्रो क्राइटेरिया भने B by 6 रे। ल भेरी गुड, बुझ्या छ भने त ठीक छ। B by 6 भन्ने चाहिँ पोइन्ट भयो रे। यो भन्न खोजेको के हो हेर है? यो भन्न खोजेको के हो भने म एउटा ड्याम बनाउँछु। अब यहाँ मैले यो मेट्दै है, यो मेटे तिमीहरुलाई यो फर्मुला थाहा छ। सिग्मा भने यतापट्टि लेखेँ मैले RV by B 1 plus minus 6E by B भन्ने फर्मुला भयो। अहिले यहाँ भने E भने प्लस माइनस B by 6 भन्ने आयो। यो दुईटा क्राइटेरियालाई अब मैले यहाँ फिगरमा रिप्रेजेन्ट गर्छु। मानौ इफ दिस इज द ड्याम, यो ड्याम छ, यहाँ पानी कति यो साइडमा छ। अहिले मलाई यसको अरु मतलब भएन, यसमा आएको R इज द रिजल्टेन्ट भनेर कुरा गरेको थिएँ भने अब यसलाई मैले के गरौँ? दिस इज द बेस फिट। यता के भनेको थियौ हामीले 1 मिटर भनेको थियौ, यो B भनेर भनेको थियौ। ठीक छ, हेर त यही कुरा गरेको त हो नि हैन? यो B भन्ने छ, यो 1 मिटर मैले यहाँ यसरी लाइन बनाए। हेर त यो B लाई मैले अहिले 4 पार्टमा डिवाइड गरौँ। मानौ यसलाई फर्स्टमा 1/3 यसलाई 3 पार्टमा डिवाइड गरे। यो B by 3, यो B by 3 सेन्ट्रलमा चाहिँ B by 3 गर्दाखेरि B by 6 हुन्छ। हेर त B by 6, यो B by 6, यो B by 3 भयो। यहाँदेखि यहाँसम्मको विथ यो बीचको चाहिँ B by 6। हेर त यो बीचको B by 6 अथवा सेन्ट्रली यो चाहिँ टोटल यहाँदेखि यहाँसम्म चाहिँ B by 3 नै भयो। यो 3 भागमा डिवाइड गरेको हो। यसलाई मैले B by 3 अब यो अहिले भर्खर के भनेको थिएँ भने यो R को रिजल्टेन्टको लाइन अफ एक्सन यसको B by 6 सम्म पुग्यो। यो भन्दा उता गयो भने that is there will be the tensile formation in the dam. ड्याम चाहिँ टेन्सनमा जान्छ। यो भन्दा यो बीचको सेन्ट्रल पार्टमा पर्यो भने that is okay। यो B बाट यो यतापट्टिको B भन्दा नि यतातिर आयो भने B by 6 भन्दा नि यतापट्टि आयो भने फेरि टेन्सन फर्मेसन हुन्छ भनेर हामीले भनेको थियौ। त्यही भएर यो कुरा गरेको। ठीक छ, अब मैले यहाँ एउटा रेफरेन्स लाइन बनाउँछु। दैट इज द रेफरेन्स लाइन जुन चाहिँ तिमीहरूले स्ट्रेस उसमा पढेका थियौ, स्ट्रेन्थ अफ मेटेरियलमा पढेका थियौ। स्ट्रेसलाई चाहिँ स्ट्रेस डायग्राम बनाउनु पर्यो भने तल पोजिटिभ माथि नेगेटिभ लेख्छौ है। म अहिले चाहिँ सेम कन्भेन्सनल युज गर्छु। हामीलाई हेर त बेन्डिङ स्ट्रेसको कुरा गरौँ। when E is equals to 0 हुने बेला के आएको? सिग्मा B अथवा त्यो बेला
रिजल्टेन्ट स्ट्रेस मात्र हेर्यो भने द्याट इज RV/B थियो। हेर त त्यो जतिखेर नि RV/B थियो भने द्याट इज द पोजिटिभ स्ट्रेस। रेक्ट्याङ्गुलर स्ट्रेस आयो, यसरी स्ट्रेस डायग्राम यस्तो गर्छौ तिमीले, यो पोजिटिभ स्ट्रेस, यसको म्याग्निट्युड कति भयो यहाँदेखि यहाँसम्म, द्याट इज RV/B भयो। र यो कुन केस भयो, E is equal to 0, इसेन्ट्रिसिटी 0 भएको केसमा भयो। निश्चित एउटै भयो, यहाँ मैले देखाइरहेको छु भयो, यो चाहिँ रेक्ट्याङ्गुलर भयो। दिस इज द रेक्ट्याङ्गुलर पोजिटिभ स्ट्रेस। मैले के भने एउटा रेफरेन्स लाइन भन्दा तल बनाए स्ट्रेसलाई। कुरो बुझिन्छ है? बुझिरहेछ? हेर त यो कुन केसले इसेन्ट्रिसिटी 0 भएको ठाउँमा स्ट्रेस चाहिँ के थियो हाम्रो, इसेन्ट्रिसिटी 0 हाल्दियो न, यही यसमै दिन्छ। यसमा E is equal to 0 भयो नि, यसले जतिखेर पनि यो 0 भएर गयो, RV/B × 1 भएपछि सिग्मा भने RV/B भयो, RV/B आयो। बुझ्यो? क्लियर कट छ? कृष्ण बुझ्यौ? बुझियो सर। ल अब त्यस्तै गरेर अर्को बनाए जुनमा चाहिँ E equals less than B/6 अरे। हेर त E भने लेस देन B/6 छ भने यसमा यसको म्याक्सिमम भ्यालु हुनु भने B/6 1 हो कि हैन, यो त पछाडिपट्टिको भ्यालु। E भने B/6 हुने बेला यसको म्याक्सिमम भ्यालु द्याट इज द 1। अब E को भ्यालु त अघि हामीले भने B/6 भन्दा तलमाथि हुनु हुँदैन भनेर भनेको थियौ नि, यसको म्याक्सिमम भ्यालु भने B/6 आउँछ। अब यो भन्दा सानो छ भनेपछि अहिले मैले म्याक्सिममै दिए भनेपछि यतापट्टिको भ्यालु 1 + 1 गरेर 2 भयो भने यो अहिले के छ, E is less than B/6 भनेपछि यतापट्टिको म्याग्निट्युड चाहिँ कति आयो, दिस इज लेस देन 2RV/B। बुझ्यो के भने यो? हेर त यो चाहिँ सानो छ रे, E भने B/6 भन्दा सानो छ भनेपछि दिस भ्यालु इज लेस देन 1 हुन्छ, तर यसको म्याक्सिमम भ्यालु भने कति, 1 हुन्छ, 1 भयो। यो 1 + 1 गरेर 2 भयो, 2RV/B हुन्छ, तर यो सानो छ, यो भनेपछि यो चाहिँ लेस देन 2RV/B हुन्छ। बुझ्यो? बुझ्यो जानुका, तिमीले बुझ्यौ? ल अब त्यस्तै गरेर हेर त यो चाहिँ मैले प्लस लिँदाखेरि है, अब माइनस लिएँ। अब अघि मैले प्लस लिएँ, अब माइनस लिएँ भने हेर त यो 1 भन्दा सानो छ भने दिस इज अलवेज पोजिटिभ। दिस इज स्मलर देन 1, यो 1 बाट समथिङ स्मलर देन 1 घटेपछि द्याट विल बी अलवेज पोजिटिभ व्हिच इज लेस देन 1 भनेपछि यो भ्यालु आउँछ, यो पोजिटिभ भ्यालु आउँछ। यसमा चाहिँ ट्रापेजोइडल आउँछ, यो चाहिँ लेस देन RV/B भएर आउँछ, यो पनि पोजिटिभ भयो। हेर त यो बेला पनि हाम्रो स्ट्रेस चाहिँ पोजिटिभै आउँदो रहेछ। बुझ्यो यो? अब म मेटिदिन्छु, तिम्रो यहाँ ठाउँ अटेन, मैले यो पार्ट अगाडिको पार्ट मेटेँ, फेरि यहाँ बनाएँ मैले। अब थर्ड केस यो रेफरेन्स लाइन E equals ठ्याक्कै B/6, E equals B/6 हुने बेला हेर त त्यो ठाउँमा हेर त E equals B/6 हुने बेला ट्याक्कै 1 भयो, पोजिटिभ साइन लिऊ। पोजिटिभ साइन लिने बेला के आयो, 2RV/B आयो। अब नेगेटिभ ल्याऊ, नेगेटिभ लिने बेला माइनस भयो, 1 - 1 चाहिँ 0 भयो, द्याट विल गिभ द ट्रायंगुलर डिस्ट्रिब्युसन अफ द स्ट्रेस। यो पनि पोजिटिभ भयो, हेर त यो 0 भयो। बुझ्यो? बुझ्यो? बुझिरहेछ? अब अर्को केस, लास्ट केस, when E is greater than B/6, greater than B/6 भयो भने चाहिँ हामीले टेन्सन फर्मेसन हुन्छ भनेर मुखले भनिरहेको थियौ। यहाँ के भन्छ त हेर त, यो E is greater than B/6 भने यसको म्याक्सिमम भ्यालु 1 + 1 भने 2RV भयो, यो ग्रेटर देन 2RV/B आयो, यहाँ आयो यो। अब माइनस लिऊ, माइनस लिँदाखेरि यो ठुलो छ, यो ठुलोबाट 1 घट्यो, यो ग्रेटर देन 1 भएर आयो, यो ग्रेटर देन B/6 छ भनेपछि यो ग्रेटर देन 1 हुन्छ, 1 माइनस ग्रेटर देन 1 भएपछि माइनसमा आयो यो माइनस। यो चाहिँ यो माइनस नेगेटिभमा गयो, यो कति नेगेटिभमा गयो भन्दा चाहिँ दिस इज यो ठ्याक्कै मलाई म त भने यो कति नेगेटिभमा गयो, यो माइनस यहाँ प्लस भनेपछि यहाँ चाहिँ स्ट्रेस यसरी डेभलप हुँदो रहेछ कि यो केसमा चाहिँ when E is greater than B/6 छ त्यो बेला चाहिँ नेगेटिभ स्ट्रेस डेभलप हुँदो रहेछ। यो कुरा हामीले यो एक्सप्रेसनबाट नि भन्यौ, यसलाई हामीले फिजिकल्ली यो हामीले स्ट्रेस डायग्राम बनाएर नि भन्यौ।
यो रुललाई चाहिँ यो भने के हो अब यो केसमा चाहिँ ड्यामको चाहिँ टेन्साइल फर्मेसन हुँदो रहेछ टेन्सन फर्मेसन हुँदो रहेछ ड्याममा त्यो भने ड्याममा क्र्याक आउन सक्दो रहेछ भनेर भन्छ ठीक छ यसलाई भन्छ मिडल थर्ड रुल यो कहिलेकाहीँ एक्जाममा सोधिरहेछ यसलाई भन्छ मिडल थर्ड अब मिडल थर्ड रुल एक्जाममा 6 मार्क्समा सोधियो भने 4 मार्क्स 4 मार्क्समा सोध्यो भने एकैचोटि तिमीले सिग्मा इक्वल्स आरबी बाइ बी 1 + 6 बाइ बी वी ह्याभ भनेर अनि यसलाई चाहिँ when there is the tension sigma will be the 0 यो बेला e इक्वल्स b बाइ 6 आउँछ भनेर यो डायग्राम बनाएर मिडल थर्ड रुलको के गर्ने सानो डेफिनेसन लेख्यो भने पुग्छ तर 6 मार्क्समा सोध्यो भने माथिबाट प्रुभ गर्नु पर्यो स्टेबिलिटी एनालाइसिस बेन्डिङ कम्प्रेसिभ स्ट्रेस यति हुन्छ त्यसपछि बेन्डिङ के डाइरेक्ट कम्प्रेसन यति हुन्छ त्यसबाट रिजल्टेन्ट स्ट्रेस यति हुन्छ त्यसको डायग्रामले यो बन्छ र भनेर यो प्रुभ गरेर चाहिँ गर्नुपर्छ अब मिडल थर्ड रुल भने अहिले मैले भनेकै कुरालाई ल्याङ्ग्वेजमा लेख्ने हो जसरी लेख वा अब तिमीलाई जसरी पाएको सजिलो लाग्छ त्यसरी लेख हेर त अब रिजल्टेन्ट यो b/6 को लेफ्ट एन्ड राइट हुन्छ फ्रम सेन्टर भन्ने नि भयो एउटा डेफिनेसन हैन सेन्ट्रल विथ को b/3 इज द सेन्ट्रल विथ अफ द ड्याम यदि रिजल्टेन्ट चाहिँ b/3 मा चाहिँ एक्ट हुन्छ भने ड्याम विल बी सेफ अन टेन्सन भनेर भन्ने नि भयो नो प्रब्लम व्हाट एभर विल बी द डेफिनेसन ल्याङ्ग्वेज प्रब्लम हो ल लेख त्यसमा जसरी लेखे नि भयो मिडल थर्ड रुलमा टेन्सन इन अ ड्याम विल नट बी अकर्ड यो बुझ्यो है सबैले बुझ्यो है बोलेका छैनन् भने जस्तै बुझ्यो होला अनिल बुझ्यो अनिल यादव यस सर ल बुझेको भाइ ठीक छ भेरी गुड ल मिडल थर्ड रुल लेख त मैले भेट्यो थोरै लाइन एक लाइन टेन्सन इन द ड्याम विल नट बी अकर्ड if the resultant lies with 1/6 with a WITS with 1/6 of the width 1/6 of the width of dam on either side of the center of width म फेरि भन्दिन्छु tension in a dam will not be occurred if the resultant lies with 1/6 of the width of the dam on either side of the center of the width. मैले के भने 1/6 भनेर लिए यसलाई यसरी नभनेर तिमीले अर्को तरिकाले नि भन्न सक्छौ भनेको थिए त्यो अर्को तरिकाले भने लेख्न पर्दैन यो चाहिँ बुझ मात्र tension in a dam will not be occurred if the resultant lies 1/3 of the central width from the center of the dam यति भने नि हुन्छ हेर त कस्तो सजिलो भयो 1/3 सेन्ट्रलको 1/3 मा चाहिँ रिजल्टेन्ट एक्ट हुन्छ भने देयर विल बी नो फर्मेसन अफ द टेन्सन भने हो यसलाई भन्छ मिडल थर्ड रुल बुझ्यो होला अब यसले चाहिँ क्रसिङ र के रे टेन्सनको फिनोमेननलाई चाहिँ रिप्रेजेन्ट गर्छ अब अर्को एउटा डेरिभेसन हेर्छौं जस्तै हामीले भन्छौं इलिमेन्ट्री प्रोफाइल प्रोफाइल अफ ड्याम भन्न खोजेको के हो इलिमेन्ट्री प्रोफाइल अफ द ड्याम भने यो बनाउनु पर्दैन है यो बुझ मतलब मैले जहिले नि ड्याम बनाउनुको लागि यस्तो यस्तो बनाउँछु यो के हो तिमीले किन यस्तै बनाउँछौ ड्याम यस्तो ड्याम त मैले अहिलेसम्म देखाएको छैन मतलब यो किन यस्तो आयो यो किन यस्तो भएर आयो भन्ने कुरो चाहिँ अब म यहाँ म्याथमेटिकली जस्टिफाई गर्छु ड्यामलाई मैले किन बनाउने बिना सधैँ यस्तै बनाउँछु भन्ने कुरो कङ्क्रिट ग्राभिटी ड्याम ठीक छ अब इलिमेन्ट्री प्रोफाइल भने यसलाई नेपालीमा भन्दा सिम्पल आधारभूत सेप भयो ठीक छ अब यो कसरी हुन्छ त व्हाट आर द गभर्निङ फ्याक्टर्स अब यसको लागि चाहिँ गभर्निङ फ्याक्टर्स हेरौँ गभर्निङ फ्याक्टर्स पनि चाहिँ ड्यामलाई गरौँला पहिला छ हाइड्रोस्ट्याटिक सबसे ठुलोमा हाइड्रोस्ट्याटिक प्रेसर डिस्ट्रिब्युसन यसले के भन्छ हेर त हामीलाई थाहा छ पी भने गामा एच है यो हामीलाई थाहा छ यसको इलिमेन्ट्री सेप कस्तो हुन्छ
इलिमेन्ट्री सेप यो प्रोफाइलको ट्रायंगुलर डिस्ट्रिब्युसन हुन्छ। तिमीलाई थाहा छ p भने गामा यहाँ जति ग्यास बढ्दै गयो यो बढ्छ। अब फर एक्जाम्पल हो यसकै कारणले हामीलाई के गर्छौं भने यो ठाउँमा चाहिँ सेप डिटरमाइन गर्छौं। मानौ इफ दिस इज द थिन शीट अफ द पेपर, यो चाहिँ थिन शीट अफ द पेपर छ, यसमा चाहिँ यति माथिसम्म मैले पानी राखेको छु। यो पानी राखेको यो थिन शीट अफ द वाल जेसुकै होस्, अहिले मलाई यो वाल यति कमजोर छ मलाई थाहा छैन, मैले चाहिँ यति चाहिँ अहिले पानी भरे, यसमा आउने प्रेसर भनेको के हो? दिस इज द मेजर फोर्स व्हिच इज कॉल्ड द हाइड्रोस्टैटिक प्रेसर। यो हाइड्रोस्टैटिक प्रेसर हो। अब यो हाइड्रोस्टैटिक प्रेसरलाई यो थिन शीट अफ द पेपरले रोक्ने हो भने यसको स्ट्रेन्थ कति हुनुपर्छ? ठ्याक्कै यसको इक्वल एन्ड अपोजिट हुनु पर्यो। भन्नाले यसको प्रोफाइल कस्तो हुनु पर्यो? त्यो ड्यामको प्रोफाइल यो ड्याम चाहिँ यस्तो हुनु पर्यो, बी द विथ अफ द ड्याम। अब यो यही हुनुपर्छ, यसकै विथ र यसको विथ बराबर हुनुपर्छ भने छैन, किन पानीले हामीले ड्याम बनाउन लायो होइन, त्यहाँ हामीले कुनै सोलिड मेटेरियलले ड्याम बनाउन लायो हो, द्याट विल बी द कङ्क्रिट अर स्टोन मेसनरी अर वाट एभर बी द मेटेरियल अफ द ड्याम। मलाई अहिले मतलब भएन, मानौ बी द विथ अफ द ड्याम छ भने द्याट इज द इलिमेन्ट्री सेप। त्यसलाई भन्छ इलिमेन्ट्री सेप। अब लेट अस कन्सिडर द इलिमेन्ट्री सेप अफ द ड्याम। अब हामीले ड्यामको इलिमेन्ट्री सेप, यो सेपलाई कन्सिडर गरौँ। अब यो सेप यो चाहिँ हाम्रो ड्याम छ रे भनेर एजुम गरौँ। बुझ्यो यो कुरो बुझ्यो? मैले मेटे है, यो कुरो बुझ्यो? कपिल बुझ्यो? बुझ्यो सर। बुझ्यो है, मैले मेटे है। अब लेट अस कन्सिडर द इलिमेन्ट्री प्रोफाइल अफ द ड्याम। मैले यो पनि बुझ्यो, अब मैले यो पनि चाहिएन। अब मैले ड्यामलाई कसरी कन्सिडर गरेँ हेर त। इलिमेन्ट्री ड्याम मात्र छ भनेपछि लेट अस कन्सिडर elementary the profile of dam यस्तो ट्रायंगुलर मात्र छ रे भनेर कन्सिडर गरे। अब यसमा के फोर्स आउँछ त हजुर? के भन्नु लासी तु भन त। सर यो एलिमेन्टरी सेप भनेको एकचोटि फेरि भनिदिनु न सर। हेर यो भने के हो भने हामीलाई मानौ अहिले यो ड्यामको मैले एउटा थिन शीट अफ द पेपर लिएर मैले यो ड्याम बनाए भने यति पानी रोके, मानौ एट द हाइट अफ द वाटर रिटेन बाइ दैट थिन शीट अफ द पेपर भने यसमा आउने फोर्स भने के हो? अहिले हेर त भर्टिकली मात्र राखेको छु भने यसमा आउने फोर्स भने अहिले यसको विथ पनि थाहा छैन। विथ नआइसकेपछि हाइड्रोस्ट्याटिक्सको कुरा सरी अपलिफ्टको कुरा अहिले केही पनि छैन। यसमा आउने माइनर अर इलिमेन्ट्री फोर्स भने द्याट इज द होरिजोन्टल हाइड्रोस्ट्याटिक प्रेसर। यो त बुझ्यौ? यो यसमा कन्भेन्स आउँछ सिधु? हजुर सर। ठीक छ। अब यो प्रेसरको डिस्ट्रिब्युसन कस्तो हुन्छ? ट्रायंगुलर हुन्छ। यो पनि हामीलाई थाहा छ। यो ट्रायंगुलर फोर्सलाई इक्विलिब्रियममा राख्नलाई नत्र यो फुटिहाल्छ ड्याम, यसलाई मैले यही पोजिसनमा राख्नलाई के गर्न पर्यो? यसकै इक्वल एन्ड अपोजिटको सेप दिन पर्यो, सो दैट द ड्याम विल बी इन स्टेशनरी पोजिसन। यो पोजिसनमा चाहिँ ड्याम बस्न। अब यसको इक्वल एन्ड अपोजिट भनेपछि हामीले पानी नै दिन त मिल्दैन, पानीको ड्याम बनाउन त सक्दैनौँ, हामीमा त्यति पावर त छैन भनेपछि अब मैले कङ्क्रिटको ड्याम बनाएँ। कस्तो ड्याम बनाएँ? जसको विथ बी छ र यसको सेप चाहिँ कस्तो छ? ट्रायंगुलर छ। जस्तो हाइड्रोस्ट्याटिक छ त्यस्तै इक्वल एन्ड अपोजिटको फोर्स डेभलप हुने गरेर एउटा स्ट्रक्चर बनाए, द्याट इज द मिनिमम इलिमेन्ट्री सेप अफ द ड्याम रिक्वायर्ड टु विथस्ट्यान्ड दिस हाइड्रोस्ट्याटिक फोर्स भन्न खोजेको। कुरो बुझ्यौ? त्यही भएर यस्तो हाइड्रोस्ट्याटिक प्रेसर डिस्ट्रिब्युसनलाई त्यस्तै अपोजिट खालको फोर्स स्ट्यान्ड गर्न सक्ने मेटेरियल सेप भयो भने चाहिँ हामी चाहिँ त्यसलाई इलिमेन्ट्री सेप भनेर भन्छौँ। बुझ्यौ सितु? बुझ्यो सर। ल अब मैले के भने लेट अस कन्सिडर द इलिमेन्ट्री प्रोफाइल अफ द ड्याम भनेर। अब यो भइसकेपछि के यसमा कतिवटा फोर्स आउँदो रहेछ त है? मैले अब यो मेटे। अब यो कुरो त मैले तिमीलाई बुझाउनलाई यस्तो भनेको हो। अब हाम्रो ड्याम कस्तो भयो? हाम्रो ड्याम चाहिँ यस्तो भयो। अब दिस इज द ड्याम where B be the base width of the dam and
अहिले हेर यहाँ ट्री बोर्डको हामीले केही कन्सिडर गरेका छैन यो प्र्याक्टिकली प्रोफाइलमा पुग्छ त्यो एन्ड दिस इज द एज विथ द हाइट अफ द ड्याम यस्तो छ ड्याम भने यहाँ के आउँछ फर्स्टमा एउटा हाइड्रोस्ट्याटिक फोर्स आउँछ दिस इज द हाइड्रोस्ट्याटिक फोर्स जसलाई हामीले के भन्छौँ पिएस भन्ने ठीक छ दिस इज द हाइड्रोस्ट्याटिक फोर्स अब मैले फोर्स के आउँछ भनेर देखाउन लागिरहेको छु दिस इज द ड्याम अब यसको यो भइसकेपछि यसको बटममा के आउँछ दिस इज द अब्लिक फोर्स पियुएल अब्लिक फोर्स अब यहाँ त बेस विथ आयो यहाँ बेस विथ आइसकेपछि त यो फोर्स डेभलप भइसकेपछि हेर त पियुएल भने यो गामा एच हुन्छ यो जेरो भएर यो पियुएल भन्ने आयो ठीक छ दिस इज द अब्लिक फोर्स अर्को फोर्स के आउँछ दैट विल बी द वर्टिकल फोर्स वेट अफ द ड्याम अहिले मैले यहाँ लेखेँ त्यसलाई मैले भेट्छु यहाँ रिएक्टिभ फोर्स लेखिन्छ अर्को भने वेट अफ द ड्याम डब्लु आउँछ अब यो सबैको कारणले यहाँ के आउँछ भन्दाखेरि एउटा रिएक्सन आउँछ रिजल्टेन्ट फोर्स आउँछ यो रिजल्टेन्ट फोर्सको एउटा रिएक्टिभ फोर्स हुन्छ विच इज इक्वल्स टु यो रिजल्टेन्ट हो है यो भने रिजल्टेन्ट हो यो चाहिँ रिएक्टिभ फोर्स हो रिजल्टेन्टलाई इक्वल एन्ड अपोजिट गरेको रिएक्टिभ फोर्स हो दिस इज द रिएक्टिभ फोर्स यो चाहिँ रिएक्टिभ फोर्स नर्मल रिएक्सन भनेर भन्छौ नि तिमीहरूले त्यही हो यो देयर आर 4 मेजर फोर्स अब यहाँ के आउँदो रहेछ त बेसिक फोर्सेस हेर त एक नम्बरमा हाइड्रोस्ट्याटिक्स जसलाई हामीले पिएचयुएस भनेर यसको इन्टेन्सिटी के छ हाफ गामा एच स्क्वायर यो त तिमीलाई थाहा छ है अर्को 2 नम्बरमा के आयो 2 नम्बरमा सेल्फ वेट हामीले जसरी थ्योरी पढाएको छौँ त्यतैतिरबाट मैले त्यही लाइनमा लगाएको छु सेल्फ वेट डब्लु जुन चाहिँ के हो यसको वेट यो भने हाफ गामा कङ्क्रिटको छ भने गामा कङ्क्रिट बी इन्टु एच अब गामा कङ्क्रिटलाई मैले कन्भर्ट गरेर हाफ बीएच जी गामा डब्लु जी भने के हो द्याट जी भने स्पेसिफिक ग्राभिटी अफ ड्याम मेटेरियल बुझिएछ है अब त्यसपछि 3 नम्बरमा अपलिफ्ट यसलाई हामीले पियुएल भने त पियुएल भने के हो दिस इज द एरिया प्रेसर डायग्राम यो गामा एच छ भने हामीलाई थाहा छ हाफ गामा एच बी भन्ने आउँछ एउटा के फ्याक्टर इन्ट्रोड्युस गर्छौँ जसलाई हामीले अपलिफ्ट कोएफिसिएन्ट पछि पनि कहिलेकाहीँ एक्जाममा के फ्याक्टर भनेर दिन्छ यहाँ यिनै इन्ट्रोड्युस गर्छौँ के भने अपलिफ्ट कोएफिसिएन्ट म लेखिदिन्छु ल अहिले अब अर्को 4औं नम्बरमा आउँछ रिएक्टिभ फोर्स आरभी रिएक्टिभ फोर्स अहिले मलाई होरिजोन्टल रिएक्टिभ फोर्सको मतलब छैन यसलाई दुईटा पार्टमा कन्भर्ट गर्न सकिन्छ एउटा आरएच मा कन्भर्ट गर्न सकिन्छ यसलाई आरभी मा कन्भर्ट गर्न सकिन्छ आरभी भने हेर्यो भने हेर त यहाँ आरभी भने एउटा के आउँछ एउटा यो आछ भनेपछि दैट इज इक्वल्स टु डब्लु माइनस पियुएल इक्विभ्यालेन्ट किन देयर इज नो मोर अदर भर्टिकल फोर्स देन वेट एन्ड पियुएल त्यस कारणले आरभी भने इज इक्विभ्यालेन्ट टु डब्लु माइनस पियुएल दिस आर द 4 बेसिक फोर्सेस अब स्टेबिलिटी एनालाइसिस गर्नु पर्यो के स्टेबिलिटी गर्नु पर्यो एउटा स्लाइडिङ स्टेबिलिटी गर्नु पर्यो अर्को ओभरटर्निङ स्टेबिलिटी गर्नु पर्यो वेयर लेख पहिला यसको कुरा लेखौँ वेयर जी भने के रे स्पेसिफिक ग्राभिटी अफ ड्याम मेटेरियल लेख त वेयर जी भने स्पेसिफिक ग्राभिटी अफ ड्याम मेटेरियल के भने अपलिफ्ट कोएफिसिएन्ट गणेश बुझिरहेछौ छ सर ल ठीक छ अब यो भयो अब हामीले स्टेबिलिटी एनालाइसिस गर्नु पर्यो स्टेबिलिटी मेटे है यो फोर्स मेटे अब यो फोर्स मेटिसकेपछि यो तिमीहरूको कपीमा छ मैले मेटे अब एनालाइसिस के गर्नु पर्यो एउटा
फर्स्ट नम्बरमा ओभरटर्निङ स्टेबिलिटी ओभरटर्निङ स्टेबिलिटी गर्ने बेला मानौ दिस इज द ओ पोइन्ट, दिस इज द टो, summation of moment about O is called 0. यसलाई मैले clockwise moment पोजिटिभ लिए। हेर त यो पोइन्टमा मोमेन्ट लिन लाएँ मैले ओ भन्ने पोइन्टमा, र यसलाई के गर्न लाएँ क्लकवाइज मोमेन्ट चाहिँ पोजिटिभ लिन लाएँ। तिमीहरूले पहिला पनि क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिन्थ्यौ। हेर त सबसे पहिला के हाइड्रोस्ट्याटिक फोर्सबाट जाउँ। हाइड्रोस्ट्याटिक फोर्स भनेको हाफ गामा एच स्क्वायर इज द फोर्स। यसको के छ हेर त मोमेन्ट, यो पोइन्टमा मोमेन्ट इन लाइन कति हुन्छ तिम्रो नाम, यहाँबाट यहाँसम्म डिस्टेन्स, यो फोर्सलाई मैले यहाँ कन्भर्ट लान सक्छु ल एउटा लाइन अफ एक्सनमा भनेपछि यसको भर्टिकल हाइट भने दिस इज h/3 कस्तो दियो, दिस गिभ्स द क्लकवाइज मोमेन्ट पोजिटिभ मोमेन्ट। अब कस्तो छ हेर त, अब PUL तिर जाउँ, PUL भने के थियो, PUL ले के दियो पहिला, यसले पनि क्लकवाइज मोमेन्ट दियो, यसलाई पोजिटिभ। PUL भने के थियो हाफ गामा HBK भर्खर हामीले लेखेका थियौँ। यसको कति हुन्छ डिस्टेन्स, यहाँ यो पोइन्ट भने यो पोइन्ट भयो, यहाँबाट यहाँसम्म डिस्टेन्स भने कति 2/3 अफ b बुझिरहेछ है। अब जाउँ वेट इज द भर्टिकली डाउन। अब यसलाई यो कस्तो भयो, यसले माइनस नेगेटिभ साइन दियो, माइनस हाफ गामा HBC गामा EHG ठिक छ इन्टु 2/3 अफ b, यो पनि 2/3 मा एक्ट भयो यहाँबाट यहाँसम्म। हेर त यो ट्रायंगलको यो यहाँ छ 90 डिग्री, यो पनि यो 2/3 मा भयो। अब एउटा बाँकी छ RB। किन RB आउँछ भने त हेर त यसको रिएक्टिभ फोर्सको लिए दिन्छ। अब रिएक्टिभ फोर्स भने RB, यसमा यस्तो आयो, यसले के दियो क्लकवाइज मोमेन्ट दियो, क्लकवाइज मोमेन्ट पोजिटिभ। RB टाइम्स कति होला, RB टाइम्स कति होला ल कसले भन्न सक्छ ल भन्न त, डिस्टेन्स कति होला 0। किन 0 भने त RB भन्दै भन्दिनँ म। दिस इज द रिजल्टेन्ट फोर्स यो ड्याम के भन्नु पर्यो सेफ हुनु पर्यो। भर्खर हामीले पढेका थियौँ ड्याम सेफ हुनलाई R चाहिँ CG बाट यसको सेन्टरबाट चाहिँ कति हुनु पर्यो, यहाँबाट b/6 मा हुनु पर्यो, अथवा यसको यो एजबाट हेर्ने हो भने हामीले आउटर एजबाट हेर्ने, जसलाई हामीले टो भनेर कुरा गरेका छौँ, टोबाट हेर्ने हो भने त्यसको डिस्टेन्स कति हुनु पर्यो b/3 हुनु पर्यो फर द ड्याम टु बी सेफ अन टेन्सन भनेर कुरा गरे हैन बाबु। ड्यामलाई त अहिले नै हामीले ड्याम फेल छ भनेर त लिन भयो र, यो ड्याम चाहिँ यस्तो मेटेरियल लाग्यो कि यो ड्याम चाहिँ ठ्याक्कै यो पोइन्टमा आयो भनेपछि यसको डिस्टेन्स आयो b/3 बुझ्यो। यो कुरो बुझ्यो, यहाँ एउटा बुझ्यो भने अरु कुरो बुझ्दै पर्दैन। बुझ्यो भूपेन्द्र, बुझ्यौ? बुझ्यो सर। भेरी गुड, ल बुझेको छ भने अब त के पनि छैन, यसलाई चलाउने मात्र हो। हेर त मैले अब सिम्प्लिफाई गर्छु 1/6 गामा HB प्लस, अब यसमा कमन लिउ त के आउँछ हेर त 1/3 गामा HB स्क्वायर k माइनस 1/2 हो सर, 1/2 हैन 2 क्यान्सल आयो 1/3 नै हो। यसले यसलाई क्यान्सल आउट गर्यो, यसले यसलाई क्यान्सल आउट गर्यो 1/3 भयो। अब यो पोर्सन सिक्यो। अब RB भने के थियो W माइनस PUL, मैले अघि हालेको थिएँ। अब W माइनस PUL हालौँ, हाफ गामा BHC माइनस W, यो W भयो। अब PUL हाफ गामा BHK इन्टु b/3 cos 0। हेर त यहाँ यिनीहरू दुईटामा कमन लिए र RB को ठाउँमा W माइनस PUL हाले। यो भने के भने RB भने W माइनस PUL हाले है यहाँ, ल बुझ्यो होला। अब फेरि कमन लिउँ, अब सजिलो अलिकति छोटो हुन्छ, हाफ गामा HQ प्लस 1/3 गामा HB स्क्वायर
के माइनस जी यो जस्ता तस्तै अब यसबाट कमन लिऊ प्लस 1/6 गामा गामा बी स्क्वायर एच बी स्क्वायर एच हैन बी स्क्वायर एच p/3 छ बी स्क्वायर एच जी माइनस के प्लस 0 बी स्क्वायर एच के आएर त यसबाट बी कमन आएर बी स्क्वायर एच आयो ठीक छ अझ कमन लिऊ एउटा जी के माइनस जी एउटा जी माइनस के भयो यसलाई एउटैमा कन्भर्ट गरौँ 1/6 गामा एच क्यूब माइनस 1/3 गामा एच बी स्क्वायर जी माइनस के प्लस 1/6 गामा बी स्क्वायर एच जी माइनस के इक्वल 0 अब दुईटैमा जी माइनस के आयो यसलाई माथि मिलिने है अब सिम्प्लिफाई मात्र गरेको छु केही पनि गरेको छैन अब यसलाई सिम्प्लिफाई गर्ने बेला हेर त 1/6 गामा एच क्यूब अब यसलाई सिम्प्लिफाई गर्यो भने माइनस गामा एच बी स्क्वायर जी माइनस के अब कमन आउँछ 2 - 1/6 प्लस 0 अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ 1/6 गामा एच क्यूब माइनसलाई उता लगिदिउँ सजिलो हुन्छ 1/6 गामा एच बी स्क्वायर जी माइनस के क्यान्सल आउट हुने क्यान्सल आउट गर्यो भने यहाँ बाँकी रहन्छ बी इक्वल्स एच एकैचोटि लेखेको है म एक स्टेप गरिदिन्छु यो सबै क्यान्सल आउट हुन्छ क्यान्सल आउट हुन्छ एच क्यान्सल आउट हुन्छ यहाँ एच स्क्वायर बाँकी रहन्छ बी स्क्वायर जी माइनस के बाँकी रह्यो यसबाट मैले बी चाहियो मलाई कत्रो वी चाहियो भनेर भने दिस इज एच अनुरूप जी माइनस के कस्तो सजिलो सानो फर्मुला आयो यो चाहिँ ठुलो उसले हेर त बुझ्यो होला है मैले तलको मेटे है के पनि छैन यो सिम्पल म्याथमेटिकल एक्सप्रेसन मात्र हो यो मेटे बुझ्यो हेर त यहाँ कस्तो आयो बी भने एच अब मलाई बी कत्रो बी चाहियो भनेपछि यो केमा डिपेन्ड हुँदो रहेछ एच मा डिपेन्ड हुन्छ अभियसली एच मा डिपेन्ड हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु द एच अनि दिस इज इन्भर्सली प्रोपोर्सनल टु द जी जी जति सानो ठुलो भयो यो बी चाहिँ उति सानो आउँछ भनेपछि जी कस्तो डेन्सिटीको मेटेरियलले हामीले यो ड्याम बनाउन लागिरहेछौँ फर एक्जाम्पल यसमा जी भने हामीले सिम्पली कङ्क्रिटको लिनु भने जनरली लेस कङ्क्रिट भने 2.3 ले लियो भने के इज द कोएफिसिएन्ट फ्याक्टर 1 भनेर लियो भने त्यसमा बी भने कति आउँछ भने 0.87 एच आउँछ हेर त यसले के लियो हाम्रो ओभरटर्निङ स्टेबिलिटीलाई लगभग 87% अफ द एच भए पुग्दो रहेछ बेस विथ पुरा बुझ्यौ 87% अफ द एच भए पुग्ने रहेछ दिस इज द ओभरटर्निङ स्टेबिलिटी अब यो एउटा फर्मुला आयो है सम्झिनु अब 2 नम्बरमा स्लाइडिङ स्टेबिलिटी बी भनेको छैन होला मैले अघि ओभरटर्निङ स्टेबिलिटी अब स्लाइडिङ स्टेबिलिटी ल अब स्लाइडिङ स्टेबिलिटी हेर्ने भने के आउँछ हेर त एउटा पीएच भन्ने आइरहेछ पीएचएस लाई आरएच ले रिप्रेजेन्ट गर्छ हेर त यहाँ पी होरिजोन्टल फोर्स भने एउटा यो छ अर्को के छ एउटा आरएच भन्ने छ हो आरएच भने के हो हाम्रो लागि म्यू टाइम्स आरवी हो ओके न अघि हामीले के गरेका थियौं फ्रिक्सनल फ्याक्टर राखेका थियौं नि त्यो ठाउँमा आउने फ्रिक्सनल फ्याक्टर जस्तै हो दिस इज इक्वल टु म्यू टाइम्स आर यो भने के हो हाफ गामा एच स्क्वायर म्यू जस्ता तस्तै आर भने के डब्ल्यू माइनस पीएल दैट इज बी यसलाई मैले डब्ल्यू माइनस पीएल नै लेखेको छु डब्ल्यू माइनस पीएल यहाँ मेटे है हेर त यसलाई हाफ गामा एच स्क्वायर म्यू जस्ता तस्तै डब्ल्यू भने के हो हाफ गामा बी एच सी माइनस हाफ गामा बी एच के अब यसबाट म्यू जस्ता तस्तै अब कमन लिने पार्ट कमन लिउँ हाफ गामा एच बी कमन लियो भने अहिलेको जस्तै जी माइनस के बाँकी भयो जी माइनस के बाँकी भयो अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको काटिने पार्ट काट यो हाफ गामा एच स्क्वायर जस्ता तस्तै छ यसमा
यो काट्यो दुईटै काट्यो h स्क्वायर काट्यो यो h काट्यो यहाँ बाँकी भयो अब बाँकी भयो b मैले डाइरेक्ट लेखेँ है b इक्वल्स अथवा एक स्टेप लेख्दिउँ न सर हजुर सर प्लिज एडजस्ट योर क्यामेरा इट्स क्वाइट ब्लर र Yeah. है भयो म एकचोटि यसलाई ल ल ल हेर त अब अलिअलि भयो बाबु नट सो गुड बट इट्स फाइन सर ल अब यसलाई त मिलो बाबु अब यहाँ भन्दा त हुनै हुँदैन होला यो यस्तो भयो लाइटको कारणले यस्तो हुन्छ हेर त यहाँ मैले केही पनि गरेको छैन सम PHS इक्वल्स RH गरे R भने म्यु टाइम्स RB RH भने RB भने W माइनस PUL PHS भने हाफ गामा H स्क्वायर हाफ गामा H स्क्वायर जस्ता तस्तै छ लेफ्ट ह्यान्ड साइडमा अब यसमा चाहिँ मैले यसको भ्यालु सब्स्टिट्युट गर्दै र कमन लिँदै अब यसबाट बाँकी भयो के आउँछ भने H इक्वल्स म्यु B D माइनस के बाँकी भयो अब यसलाई मैले अघिको जस्तै b को निकाल्छु भने b इक्वल्स h बाई म्यु g माइनस k g है यो g माइनस k इज द रिक्वायर्ड विथ बेस भनेपछि यसमा नि फर एक्जाम्पल कुरा गरौँ यति आयो यो अर्को b को भ्यालु हो अघिको जस्तै g भने 2.3 राखे k भने 1 राखे र म्यु भने 0.75 मैले राखेको छु भने यो आउँछ अबाउट 1.02 h आउँछ रहेछ हेर त ओभरटर्निङ स्टेबिलिटीमा अघि कति आथ्यो 0.87 h आथ्यो भने अहिले स्लाइडिङ स्टेबिलिटीले के दियो 1.02 h दियो भन्नाले 100% अफ द h चाहियो p को लागि यहाँबाट अब एउटा के बुझिन्छ भन्दाखेरि हामीले डिजाइन गर्ने बेला सेप त यस्तो डिजाइन गर्दैनौँ हामीले डिजाइन अर्कै हुन्छ हाम्रो सेप अब डिजाइन गर्ने बेला अबाउट 90% अथवा 85% को हाराहारीबाट सुरुमा चाहिँ ड्यामको विथ कन्सिडर गर्ने त्यसपछि त्यसलाई एनालाइसिस गर्ने एनालाइसिस भएन भने ड्यामको विथ बढाउन पर्ने हो कि 100% मा एकैचोटि नजानी 100% मा गयो भने के हुन्छ ड्याम विल बी ओभर डिजाइन हुन्छ चाहिने भन्दा बढी मेटेरियल बढी जान्छ त्यस कारणले 80-90% को बिचबाट सुरु गरेर लाने डिजाइन अनि त्यसलाई बढाउँदै जाने ठीक छ यो भयो अब अर्को कति छ टाइम छ नि 34 भयो भ्याउँछ कि भ्याउँदैन 34 भयो अलि भ्याउँदैन के गरौँ सुरु गरौँ अर्को अलिकति नभ्याउला कि जस्तो लाग्यो ल ठिकै छ म सुरु गर्छु जतिमा भ्याउँछ है ठीक छ अब यो बुझ्यौ है बाबु वसन्त बुझ्यौ है तिमीले यस सर अन्डरस्टुड ल मैले मेट्दै है अब अर्कोमा छ क्रसिङ अझ बाँकी छ क्रसिङ स्टेबिलिटी हेर्ने हो भने हाम्रो ड्याम कस्तो थियो हेर त अब पहिले ड्यामलाई अलिकति मोडिफाई गर्दै है बाबु यहाँ लेख्दिनँ म यहाँ लेख्छु ड्याम हाम्रो ड्याम यस्तो थियो अब पहिला म जनरल इक्वेसन निकाल्छु मानौ डाउन स्ट्रिममा पनि पानी छ अरे यो लेभलमा वाटर थियो अरे अहिले हाम्रो केसमा त छैन अनि पछि अहिले हाम्रो केसमा लान्छु यसलाई ठीक छ ल हेर त यो थियो भने अब यो एच थियो हाम्रो हाइट यो बी थियो विथ अब यसमा स्ट्रेस क्रसिङको लागि त हामीले स्ट्रेस लिनुपर्छ भनेको थियो यो ठाउँमा कति स्ट्रेस आउला सर हजुर क्यामेरा हल्का माथि सार्नु न ए तल गयो सरी अघि मैले ल देखे बाबु भयो सर ल हेर त यो ठाउँमा स्ट्रेस एनालाइसिस गर्नुपर्छ भने यो ठाउँमा स्ट्रेस कति आउला दिस इज टो यो ठाउँमा स्ट्रेस हिलको कुरा गरे भने RV/P
1 - 6E/B आउँछ भनेर भनेको थिएँ यो ठाउँको स्ट्रेस। यस्तै गरेर यो ठाउँको स्ट्रेस हेर्ने भयो भने कति आउँछ 6 टो भनेपछि RV/B 1 + 6E/B। अघि हामीले कुरा गरे यही हो कि हैन, यो भने B। ल हेर त त्यो ठाउँमा त्यति स्ट्रेस आउँदो रहेछ। अब यहाँबाट हामीले के कुरो बुझ्नु पर्छ भन्दाखेरि यो हाम्रो इलिमेन्टरी प्रोफाइल। अब ड्याम चाहिँ यसमा आउने लोड के आउँदो रहेछ, एउटा होरिजोन्टल लोड आउँदो रहेछ, एउटा अपलिफ्ट आउँदो रहेछ, एउटा वेट आउँदो रहेछ, अर्को रिएक्टिभ फोर्स आउँदो रहेछ। अब अहिले यहाँ पछाडिबाट नै मैले एउटा लोड ल्याएको छु जुन चाहिँ हाइड्रोस्ट्याटिक लोड छ। यो भयो भने यो ड्याममा चाहिँ कुन ठाउँमा चाहिँ ड्याम फुट्ला, क्रसिङ भने ड्यामको मेटेरियल कुन ठाउँमा फुट्ला, कुन ठाउँमा बढी स्ट्रेस पर्ला, यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यसको सिजीमा अथवा कुन ठाउँमा पर्ला। त्यसलाई हिल भयो, यो हिल भयो, यो टो भयो, यो टप भयो, यो सिजी भयो, कुन ठाउँमा पर्ला बसन्त केही छ आइडिया? हजुर सर। कुन ठाउँमा स्ट्रेस बढी पर्ला भन त? स्ट्रेस टोमा पर्ला कि हिलमा पर्ला कि टपमा पर्ला कि सिजीमा पर्ला कि अथवा त्यो कुनै ठाउँमा नपरेर कुनै अर्कै ठाउँमा पर्ला? के ठाउँमा होला, के होला, कुनै आइडिया? नो आइडिया सर। नो आइडिया भनेपछि हेर यहाँ कसरी भन्दाखेरि हामीले जस्तै फर एक्जाम्पल तिमीलाई कसैले ठेल्यो भने तिम्रो अगाडिबाट तिमीलाई कसैले ठेल्यो भने तिम्रो स्ट्रेस कहाँ पर्छ, बडीको स्ट्रेस कहाँ पर्छ? तिमी त्यही पोजिसनमा बसिरहन खोजिरहेछौ भने तिम्रो स्ट्रेस कहाँ पर्छ सबसे बढीको स्ट्रेस भन त? तिम्रो कुल्कुचामा पर्छ हो। कुल्कुचाले रेजिस्ट गर्न खोजिरहेको हुन्छ, तिमीलाई अर्कोले ठेलिरहेछ, तिमीले बडी अर्कोतिर धकेलिरहन खोज्छौ, तर सबसे बढी स्ट्रेस तिम्रो कुल्कुचामा पर्छ किन त्यो कुल्कुचाले रेजिस्ट गर्न खोजिरहेको हुन्छ। अब अर्को मान्छेले तिमीलाई बढी ठेल्यो भने त्यो कुल्कुचाबाट तिमी के हुन्छ, फुत्कियो भने तिमी लड्छौ भनेको जस्तै हो नि। यसको बढी स्ट्रेस यसमा के छ, सबसे आउने फोर्स यो चाहिँ मैले यहाँ बुझाउनलाई मात्रै है। एउटा यस्तो फोर्स आएको छ, यसले ड्यामलाई उता ठेल्न खोजिरहेछ, अपलिफ्टले यसलाई चालेर पल्टाउन खोजिरहेछ भने सबसे बढी स्ट्रेस पर्ने पोइन्ट भने चाहिँ हामीले टो भनेर भन्छौँ। यो स्ट्रेस भने यसलाई ए भनेर भन्यो भने दिस इज क्रसिङ प्लोन जोन। है मैले क्रसिङ प्लोन जोन ए भनेर, अब यो लाई मैले अलिक ठुलो बनाएँ यहाँ हेर त, लाई मैले अलिक जुम गरेर ल्याएँ। दिस इज सेक्सन ए भनेपछि यहाँ सबसे बढी आउने फोर्स भने यताबाट आइरहेछ भनेपछि यहाँ स्ट्रेस, दिस इज द स्ट्रेस फ्रम दिस डिरेक्सन। यसलाई मैले सिग्मा 1 भने मेजर प्रिन्सिपल स्ट्रेस। अब पानीको स्ट्रेस आइरहेछ, यसको यो पनि यसरी आइरहेछ, पानी पनि यताको पानी पनि आइरहेछ, मैले यसलाई पी ड्यास भनेर भने पानी। अर्को के छ, यसको मुनि बटमबाट अर्को स्ट्रेस आइरहेछ जसलाई मैले सिग्मा भने विच इज माइनर स्ट्रेस, जसलाई हामीले PUL भनेर भनेको थियौँ। यसको कारणले एउटा शियर फोर्स आइरहेछ जसलाई हामीले टाउ भन्यौँ। अब यसमा यो 90 डिग्री भएर मैले लिएँ भने मानौ दिस इज द एङ्गल फाइ र यो भने 90 - 5 भनेपछि हेर त यो 90 - 5 भनेपछि यो ठुलो फिगरमा चाहिँ यो 90 डिग्री छ, यो चाहिँ 5 भयो, यो 90 - 5 भयो। बुझ्यौ? ज्योमेट्री बुझ्यौ गणेश? ज्योमेट्री बुझ्यौ? हजुर सर बुझ्यो। बुझ्यो है। धनञ्जय तिमी भर्खर आएको हो? ल ठिकै छ। ल हेर अब यो भइसकेपछि लेखौँ त, यसमा लेखौँ त वेयर सर एकचोटि फेरि भन्दिनुहोस् सर यो ज्योमेट्री। हेर यो सिम्बलहरु के हो सर त्यो? मैले यो कालो लागेको छु नि जुन क्रसिङ प्लोन जोन भनेर मैले सेक्सन ए भने नि, त्यसलाई जुम गरेर बनाएको कुरा बुझ्यौ? यो जुम भनेर बनाएको। अब जुम गरेर बनाउँदाखेरि यो 90 डिग्री यतापट्टि यो इन्क्लाइन छ, यो इन्क्लाइन जस्ता जस्तै छ, यो बेस जस्ता जस्तै छ भने यो कसरी काटे भनेपछि यहाँ 90 डिग्री हुने गरेर काटे। यसको भित्रको यो एङ्गललाई चाहिँ मैले 5 भने, यो चाहिँ याद गर्नु है एक्जाममा, यो चाहिँ 5 कुन चाहिँ लिइरहेको छु, यो 5 भनेर ल्याएको छु, यो 90 - 5 भनेर ल्याएको छु मैले भनेपछि यो होल फिगरको यो 90 - 5 भएपछि होल फिगरमा 5 भने यो दिस एङ्गल। अब यसमा यो डिरेक्सनबाट मैले भनिहालेँ यताबाट मेजर फोर्स आइरहेछ भनेपछि यो डिरेक्सनबाट आउने स्ट्रेस भने द्याट विल बी द मेजर प्रिन्सिपल स्ट्रेस।
तिमीले ठुलो स्ट्रेसलाई मेजर प्रिन्सिपल स्ट्रेस भनेर पहिला नै पढेका थियौ एप्लाइड मेकानिक्समा अनि यता स्ट्रेन्थ अफ मेटेरियलमा। यो चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस जसलाई चाहिँ टाउ सिग्मा भन्यौ, यो चाहिँ टाउ शियर स्ट्रेस, यो चाहिँ दिस इज द फोर्स ड्यू टु के हो डाउनस्ट्रिम वाटर, प्रेसर ड्यू टु डाउनस्ट्रिम वाटर। यो पनि प्रेसरको रूपमा आउँछ, यो नि प्रेसरको रूपमा आउँछ, यो नि प्रेसरको रूपमा आउँछ, अरु भएन। ठीक छ, लेख त यसमा पी ड्याश भने pressure due to downstream water over the entire area. Pressure due to downstream water over the entire area. Sigma 1 भने major principal stress. Sigma 1 भने major principal stress. Tau भने shear stress at bed. Tau भने shear stress at bed. Sigma भने यो sigma भने this is the pressure due to uplift. Pressure due to uplift. ल यति फोर्स आयो भने अब यसमा स्टेबिलिटी एनालाइसिस गर्नुपर्छ। तिमीले एप्लाइड मेकानिक्समा स्टेबिलिटी एनालाइसिस के गर्ने के समेसन v इक्वल्स 0 समेसन h इक्वल्स 0 गरेको थियो है। समेसन v इक्वल्स 0 गरौँ। अहिले मैले यस्तो साइनलाई चाहिँ पोजिटिभ माने। ल भनेपछि यसमा के फोर्स आयो हेर त। यसलाई मैले दुईटामा कन्भर्ट गर्न सक्छु, यसलाई यसमा यसलाई यसमा। भनेपछि यसको ज्योमेट्री हेर्ने पनि यो थीटा आउँछ, यसलाई यता यता यसलाई यसमा यता यसमा यो थीटा आउनु, यो थीटा भने यो फाइ है, फाइ आउँछ, यो फाइ हुन्छ। भनेपछि हेर त सिग्मा 1 इज द स्ट्रेस, यो केमा एक्ट भएको छ। अब मैले यसलाई यहाँ नाम दिन्छु ज्योमेट्रीलाई, यसलाई ए, यसलाई बी, यसलाई सी भनेर नाम दिएँ। मैले अहिले यहाँ के भनेको छु, मैले कुनै कन्सिडर गरेको छ र यहाँ यो बीसी भने यो क्रसिङ प्रोन जोनको यसलाई मैले जुम गरेको मात्र भनेको छु। मैले यो विथ यत्रो लिने, यो 1 मिटरको लिने, यो 5 मिटरको लिने, यो 6 मिटरको लिने भनेर मैले कहीँ डिफाइन गरेको छैन। त्यही भएर मैले एबीसी इज द आर्बिट्रेरी डाइमेन्सन दिएँ भने सिग्मा 1 भने दिस इज द स्ट्रेस, यो कुनै एरियामा लाग्छ, एबी इन्टु 1 एरियामा लाग्छ। एबी इन्टु 1 उता 1 छ, यतापट्टि 1 एरियामा लाग्छ। दिस इज द this force, तर यो vertical भएको छैन, मैले vertical खोजिरहेको छु। यो this is the cos phi, बुझ्यो। यो स्ट्रेस AB into 1 गरेपछि force into cos phi, this is the positive force vertically downward. अर्को छ P dash AC into 1 sin phi, ठीक छ। अब बाँकी भयो यसको भयो, अब यो मात्र छ, यो चाहिँ नेगेटिभ भयो। मैले एकैचोटि उता लगाउँदै यसलाई BC सिग्मा, मैले स्ट्रेस देखाउँ सिग्मा BC into 1, यसको यो भर्टिकलै छ, यसमा sin phi cos phi आएन। हेर त अब यो यसमा यो ज्योमेट्रीमा हेर्ने हो भने sin phi भने यो ज्योमेट्रीमा है, sin phi भने के AC by BC। अब अनि cos phi भने के हो, cos phi भने के हो AB by BC। अब यो AB र AC को भ्यालु चाहिँ लगेर माथि सब्स्टिट्युट गर्दियौ। माथि सब्स्टिट्युट गर्दाखेरि सिग्मा 1 AB भने के BC cos phi गर्दा cos phi छ, cos स्क्वायर phi प्लस P dash BC AC भने BC sin phi, sin स्क्वायर phi sigma BC cancel out भयो। अब this is independent of geometry। अब यहाँ हेर त सिग्मा 1, अब मैले सिग्मा 1 cos स्क्वायर phi प्लस P dash sin स्क्वायर phi is सिग्मा। यसलाई मैले cos स्क्वायर phi ले डिवाइड गरे भने P dash tan स्क्वायर phi this is sigma times के हो sec स्क्वायर phi, cos स्क्वायर phi ले sec स्क्वायर phi भयो। अब मलाई सिग्मा निकाल्न पर्यो भने सिग्मा 1 निकाल्न पर्यो भने this is P सिग्मा 1 प्लस tan मै कन्भर्ट गरे है मैले, tan स्क्वायर phi एउटैमा sec माइनस P dash tan स्क्वायर phi। This is the required equation for major principal stress.
यो हाम्रो मेजर प्रिन्सिपल स्ट्रेसको लागि चाहिने इक्वेसन भयो। बुझ्यो बसन्त? बुझिरहेछौ? आबा बुझिरहेछौ? यस सर। बुझिरहेछ सर। ल अब तर अघि हामीले कन्सिडर गरेकोमा त यो थिएन, यो पानी थिएन। हेर त यहाँ पानी पनि आइरहेछ। अब इन वर्स्ट केस हेर त यो यसलाई प्रिन्सिपल स्ट्रेस मेजर प्रिन्सिपल स्ट्रेसको डाउन स्ट्रिममा पानी भएको केसको यो इक्वेसन भयो भने इन वर्स्ट केस किनभने मेजर प्रिन्सिपल स्ट्रेस भने सबसे ठुलो कतिखेर हुन्छ? यो नेगेटिभ पोर्सन हट्यो भने चाहिँ सबसे ठुलो हुन्छ भनेपछि इन वर्स्ट केस p dash cos 0 यो बेला सिग्मा 1 भने के आउँछ? सिग्मा 1 प्लस tan स्क्वायर पाई आउँछ। दिस इज द मेजर प्रिन्सिपल स्ट्रेस। मेजर प्रिन्सिपल स्ट्रेस कुरा बुझ्यो? अब हाम्रो के भयो? ड्याम चाहिँ अगाडि हामीले एजम्पसन गरेको स्टेजमा पुग्यो भन्नाले p dash 0 भयो। अब यसलाई अलिकति एनालाइसिस गरौँ। यसलाई एनालाइसिस गरौँ। सिग्मा भने के हो? यो ठाउँमा सिग्मा कति छ? दिस इज p1। यो लेखेपछि फेरि कन्टिन्यू गरौँ। सिग्मा भने rv बाई b 1 प्लस 6e बाई b छ। किन यो ठाउँमा लाग्ने स्ट्रेस चाहिँ अघि यति हुन्छ भनेर भनेको थियौ। ठिक छ? प्लस 1 प्लस tan स्क्वायर फाइ जस्ता 1 प्लस tan स्क्वायर फाइ जस्ता। अब म यसलाई पनि कन्भर्ट गर्छु। rb भने के? w माइनस p हो बाई b 1 प्लस 6 बाई b जस्ता जस्तै be कति हुनुपर्छ अरे? b बाई 6 हुनुपर्छ अरे हाम्रो ड्याम सेफ हुनलाई। अघि हामीले b बाई 6 छ भनेर भनेका थियौ। र tan स्क्वायर थीटा भने के हो? tan फाइ थीटा भन्दा फाइ tan फाइ। अब ठुलो फिगरबाट जाऊ। tan फाइ भने यो मेन फिगरमा जाँदाखेरि हेर त p बाई h हुन्छ 1 प्लस b स्क्वायर बाई h स्क्वायर। एक स्टेपमा मैले यो लेखेँ। ल अब w माइनस pl को w को भ्यालु हालौँ हाफ गामा gdh माइनस हाफ गामा bhk बाई b। यो ले गर्दाखेरि यो 2 भयो। अब यो b बाई h यो मैले मेटेँ है। यो h बाई b भने के हो? हेर त मैले यहाँ लेख्छु। हामीलाई अघि मेन इक्वेसन हामीलाई थाहा थियो b भने h बाई अंडर रूट g माइनस k। यहाँबाट यहाँ लिएर हाल त b स्क्वायर बाई h स्क्वायर भने यो भने 1 माइनस g बाई k 1 प्लस जस्ता जस्तै। हेर त h b स्क्वायर बाई h स्क्वायर फर्स्टबाट हाले। किन मैले सेकेन्डबाट हालिन? सेकेन्डबाट किन हालिन भने सेकेन्ड चाहिँ ग्रेटर देन 1 छ। हेर त मैले एउटा एक्जाम्पल दिँदाखेरि 1 मोर देन 80 सबसे मैले नोमिनलबाट सेभ गराउनु भयो। सेभ भयो भने 1 मा त अटोमेटिक सेभ हुन्छ। अहिले मैले त्यही भएर ओभर टर्निङको मात्र हाले। b बाई h भने 1 माइनस b स्क्वायर बाई h स्क्वायर भने 1 माइनस g माइनस k। यदि यो ड्याम यसमा सेभ भयो भने त यो b को भ्यालु 1 हुने बेला त अटोमेटिक सेभ हुन्छ। त्यही भएर मैले यो इक्वेसनमा हाले। ठीक छ? अब यसबाट कमन लिऊ त। कमन लिने जति कमन लिदिऊ, काटकुट हुने जति काटकुट गरिदिऊ त। अहिलेको जस्तै यो कति भयो? हाफ गामा bh कमन आयो g माइनस k बाँकी भयो। अब b जस्ता छ तल इन्टु 2 यसलाई कमन लिँदाखेरि g माइनस k प्लस 1 डिवाइडेड बाई g माइनस k। यो क्यान्सल आउट, यो क्यान्सल आउट। यो यहाँ कति छ? हामीले सिग्मा 1 भनेर लिएको थियौँ। सिग्मा 1 सिग्मा 1 भने अब बाँकी भयो के? हेर त यो 2 पनि क्यान्सल आउट। यहाँ भयो एकैचोटि मैले h को एक्सप्रेसन दिएँ। यहाँबाट h आयो सिग्मा 1 गामा g minus k plus 1. This is the expression of limiting height. Limiting height of dam. Limiting height of the dam. Height को dam चाहिँ केमा भर पर्दो रहेछ? That is the stress मा भर पर्दो रहेछ, गामा मा भर पर्दो रहेछ, जी मा भर पर्दो रहेछ र अब्लिक कोएफिसिएन्ट मा भर पर्दो रहेछ। भन्न खोजे के हो? हामीले हाइट जत्रो सुकै पनि बनाउन सक्दैनौं। जस्तै M15 कंक्रीट को स्ट्रेंथ भने के? M15 मेगापास्कल भन्दा बढी यसले स्ट्रेंथ दिन सक्दैन भन्दाखेरि यहाँ 15 मेगापास्कल आयो भने यसले यो हाइट कत्रो दिन्छ भनेपछि मानौ 5 मिटर देला। 5 मिटर भन्दा ठूलो हाइट यो मैले अरु भ्यालु आर्बिट्रेरी भ्यालु मैले कन्सिडर गरिन। 5 मिटर भन्दा ठूलो हाइट अफ द ड्याम बनायो भने ड्याम क्रसिङ हुन्छ, फुट्छ।
अथवा भनौँ M35 को कङ्क्रिट हामीले युज गर्न लागेका छौँ। M35 युज गर्यो भने यसले 50 मिटरको हाइटसम्मलाई एलाउबल गर्यो अरे यो भ्यालु राख्दाखेरि भनेपछि हामीले म्याक्सिमम हाइट चाहिँ 50 मिटर भन्दा बढाउनु मिल्दैन भनेर यहाँबाट इक्वेसन आउँछ। द्याट विल बी द लिमिटिङ हाइट अफ द ड्याम। यो केमा भर पर्यो? स्ट्रेन्थ अफ द मेटेरियलमा भर पर्यो। कुरा बुझ्यो? बुझ्यो बाबु? सर त्यो सिग्मा छ नि सर तल ट्रायंगल सेक्सन ए मा सेक्सन ए सिग्मा हजुर त्यो अपलिफ्ट भन्ने कि सर त्यसलाई स्ट्रेस भन्ने खासमा कम्प्रेसिभ ए स्ट्रेस बाबु भन्ने अपलिफ्ट हो त्यो भने अपलिफ्ट हो। त्यसलाई हामीले अपलिफ्ट भने माइनर मेजर प्रिन्सिपल स्ट्रेस भने उताबाट आएको स्ट्रेस भनेपछि यो चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस हो के अपलिफ्टै हो। तर हामीले सर फर्मुलामा चाहिँ लास्टमा कम्प्रेसिभ स्ट्रेसको नै राखेका छौँ नि त। त्यो त फेरि सबै आरबीले गर्दा आउँछ। यो भने मैले कहाँ यो राखे हो बाबु? कहाँ यो यसको भ्यालु राखे अहिले नि यो सिग्मा टी को भ्यालु राखे हो त्यो ठाउँमा। त्यो पोइन्टमा त यो भ्यालु आएको हो नि। यो नोटेसन एउटै भएको बेर तिमी झुक्या हो। तर यसमा यो सिग्माको भ्यालु को मैले पियुएल को भ्यालु राखे हैन, मैले यो भ्यालु राखे हो स्ट्रेसको भ्यालु राखे। त्यो ठाउँमा आउने म्याक्सिमम स्ट्रेस। पुरा बुझ्यौ? ल अब अर्को एउटा बाँकी छ, एकैछिनमा सिकाइदिन्छु। फर क्याल्कुलेसन अफ टाउ अब के गरे समेसन एट स्क्वायर 0 गर्ने यो एकैछिनमा सिकिन्छ है। अघि बुझ्दै सिग्मा 1 ए बी इन्टु 1 अघि कस आथ्यो भने साइन थीटा हेर त साइन फाइ। अब एउटा होरिजोन्टल यो आउँछ, एउटा यो आउँछ, एउटा टाउ आउँछ। माइनस पी ड्याश एसी इन्टु 1 यो कस फाइ आउँछ। अब यो आउँछ टाउ बीसी आउँछ। अहिलेको जस्तै एसी एबी लाई चाहिँ कन्भर्ट बीसी मा गर्दियो। हेर त सिग्मा 1 sin फाइ cos फाइ माइनस cos फाइ बीसी पी ड्याश बीसी sin फाइ cos फाइ टाउ बीसी। अब बीसी क्यान्सल आउट। अहिलेकै फर्मुला हाले। हेर त यहाँ भयो नि। अब यो सिग्मा 1 भने के हो? सिग्मा 1 भने अहिलेकै फर्मुला सिग्मा 1 प्लस tan स्क्वायर फाइ माइनस पी ड्याश tan स्क्वायर फाइ। सिग्मा 1 भने यो भने sin फाइ cos फाइ माइनस पी ड्याश जस्ता तस्तै छ sin फाइ cos फाइ। अर्को टाउ यहाँ गोलमाल भयो। अब यो चाहिँ cos टाउ। ल यति भइसकेपछि हेर यसलाई यो भने कति सेक स्क्वायर 1 प्लस tan स्क्वायर हुने सेक स्क्वायर 5 हो। सेक स्क्वायर 5 लाई भने 1 बाइ cos स्क्वायर काट्यो। यो भने कति आयो? यो भने सिग्मा tan फाइ आयो। हेर त यसबाट यो र यो एक्सप्रेसन यो भने सेक स्क्वायर फाइ 1 बाइ cos स्क्वायर फाइ cos काट्यो साइन रे मल्टिप्लाई गर्दै tan फाइ आयो। अब यो र यो कमन लिदिउ प्लस अथवा माइनस नै गरे नि भयो। माइनसै गरौँ। माइनस पी ड्याश sin फाइ cos फाइ कमन लिदिउ sin फाइ cos फाइ कमन लिदिउ दुईटैबाट। बाँकी भयो 1 प्लस tan स्क्वायर फाइ cos टाउ। हेर त इनर दुईटामा कमन लिदे sin फाइ cos फाइ कमन लिदे पी ड्याश कमन लिए माइनस कमन लिए पनि 1 प्लस tan स्क्वायर फाइ 1 प्लस tan स्क्वायर फाइ भने 1 प्लस tan स्क्वायर फाइ भने के भयो? आवाज आइरहेछ? सेक स्क्वायर फाइभ हो सर। सेक स्क्वायर फाइ भयो। यो सेक स्क्वायर फाइ भने 1 बाइ cos स्क्वायर फाइ गरेर फेरि क्यान्सल आउट भयो। सिग्मा tan फाइ यो भने माइनस पी ड्याश tan फाइ नै भयो cos टाउ। हेर त टाउ भने कस्तो राम्रो फर्मुला आयो। टाउ भने tan सिग्मा माइनस पी ड्याश tan फाइ। दिस इज द इक्वेसन फर शियर स्ट्रेस एट बेड। ल आजलाई यति नै गरौँ। यो बुझेको छ कि छैन? बुझ्यौ? सितु बुझ्यौ तिमीले? अरु साथीहरुको अब यहाँ नामै डिस्प्ले। अस्मिता बुझ्यौ? अस्मिता हैन अस्मिता भन्ने त मान्छे नै रहेनछ। अस्मिता भन्दैन। ल
ल ठिकै छ, बुझ्यौ तिमीले? बुझ्यौ? अब बुझ्यौ? बुझेँ सर। ल त्यसपछि आज म यिनै गर्छु, अर्को पालि न्युमेरिकल सुरु गरौँला। ठिक छ? ल सबैलाई बाई बाई। बसन्त बुझेका छौ यी? यस सर, बाई बाई सर, बाई बाई। बाई बाई, हेभ अ गुड डे। ल सबैलाई। एम बुझेको छौ?